Yep, we're live. Looks like we are there. Right. Hello, Dishebh sir. Welcome officially to Satyako हाम्रो एकदम out of count sessions है कतिवटा काउन्ट भयो भने बिर्सिसक्यो हामीले त but again we are happy to have you. I think धेरैजनाले त दिशेबलाई चिन्छ होला हैन तर again before we head to your introduction, just let us know how you are dealing with corona, with the extended COVID lockdown. मेरो लागि त खासै त्यस्तो डिल गर्नुपर्ने भनेर भएको छैन। आई हेभ माई रेगुलर वर्क अनि पहिलादेखि पाइलअप भएको कामहरू पनि सबै भइरहेछ। सो वर्किङ फ्रम होम के हुनु। Okay. So working from home, and now I think it's the right time to introduce what you do. घरमा चाहिँ अहिले के गरिरहेको छ, what's your background? Let's start from the very beginning. फ्रम द भेरी बिगिनिङ बच्चाbeलादेखि एकदम बच्चा बेलादेखि कहाँ जन्मियो, कसरी के भयो? आई एम अ ग्राफिक डिजाइनर। म बच्चा बेलादेखि ड्रइङ गर्थेँ। यही मङ्गलबजारमा घर छ अनि हिमालहरू बनाउँथे, मन्दिरहरू बनाउँथे, पछि गएर ग्राफिक डिजाइनर बनियो। अहिले ग्राफिक डिजाइन गर्छु अनि आई अल्सो रन अ मार्केटिङ कम्पनी, डिजिटल मार्केटिङ कम्पनी बिस्तारै सुरु गरेको छौँ। बिकज मैले डिजाइन पढिसकेपछि एमबिए पनि पढेँ जस्ट टु एक्सप्यान्ड द करियर फर माइसेल्फ एन्ड फर अदर्स। सो त्यसको लागि चाहिँ आई हेभ स्क्वायर स्टुडियो भनेर डिजाइन स्टुडियो छ, त्यसपछि एक्सपोनेन्ट मार्केटिङ भनेर डिजिटल मार्केटिङ कम्पनी छ, सो आई रन द्याट। अनि त्यो बाहेक आई वर्क फर रेगुलर पार्टनर एजेन्सिज भनौँ न, क्लायन्ट्स भन्न अलिकति सुहाउँदैन रेगुलरली काम गरिरहेकोहरूलाई, दाइ दिदीहरूलाई होइन। सो फोटो सर्कलको, क्युटी स्कोपको कामहरू चाहिँ रेगुलरली गरेर हुन्छु। So like Square Studio तिनीहरू त it's the recent thing भनौँ न, भर्खरको भयो, but you started way before. You studied बाहिर इन्डियामा पढायो के अरे डिजाइनिङ होइन, but before you studied designing you were studying science कि के पढिरहेको थियो नि त. So how did that shift happen होइन, अनि why designing? सो बच्चा बेला अलि पढाइमा राम्रै थिएँ, सबै कुरा राम्रै भएकोले मलाई साइन्स पढ्न पठायो होइन। तर म केयुमा आइएससी पढ्न गएँ। केयुमा आइएससी पढ्ने बेलामा त्यहाँको अलिकति पढ्ने इन्भाइरोमेन्ट चाहिँ मलाई खासै चित्त बुझेन अनि यस्तो झुन्डेर पास भइरहेको हुन्थेँ। सो आई डिसाइडेड मलाई साइन्स चाहिँ यसरी पढ्ने हो, यो रटेर पढ्ने खालको हो भने चाहिँ मन छैन भनेर आई वान्टेड टु डु अलि स्लाइटली मोर फ्रिडम बढी हुने खालको सब्जेक्ट, अनि म एकैचोटि स्विच गरेँ टु आर्ट्स। मैले सुरुमा चाहिँ एडभर्टाइजिङ एन्ड ग्राफिक डिजाइन भनेर कोर्स सुरु गरेँ। दिस वाज इन डब्लुएलसी भन्ने कलेज, पहिला हात्तीसारमा थियो, पछि सरेर अहिले कहाँ पुगेँ थाहा छैन। त्यहाँ चाहिँ मैले सुरुमा आई डिडन्ट स्टार्ट एक्चुअली एज अ ग्राफिक डिजाइनर, म डिजाइन पढ्छु भनेर भन्दा पनि एडभर्टाइजिङ पढ्न गएको थिएँ एन्ड आई वान्टेड टु बिकम अ कपी राइटर खासमा। अनि त्यहाँ पढ्दा पढ्दै आई अल्सो स्टार्टेड फर्स्ट इयरदेखि नै आई स्टार्टेड एन इन्टर्नसिप अर्बन पिक्सल भन्नेमा, अहिंसा योन्जनको, हि इज नाउ द क्रिएटिभ हेड इन टिबिडब्ल्युए आई गेस। उसँग काम गरेको थिएँ एज अ कपी राइटर। तर त्यहाँ कपी राइटिङको खासै काम हुँदैन थियो, दुईजना दाइहरू हुन्थ्यो, डिजाइन गरेर हुन्थ्यो अनि हेल्प गर्न मन लाग्थ्यो। अनि बिस्तारै हेल्प गर्दै गर्दाखेरि कपी राइटिङ भन्दा बढी त डिजाइन काम गर्न थाल्यो। त्यसपछि देन आफ्टर द्याट इन्टर्नसिप विच वाज अबाउट 5 or 6 months, आई स्विच्ड ओभर टु अर्बन के अरे एको एडभर्टाइजिङ। एको एडभर्टाइजिङमा पनि अर्को 5-6 महिना मैले इन्टर्नसिप गरेँ। त्यहाँ चाहिँ एज अ डिजाइन इन्टर्न नै गरेँ, क्रिएटिभ इन्टर्न गरेँ। सो त्यहाँ चाहिँ कम्प्लिटली डिजाइन, तर इट वाज मोर अफ आइडिया जेनेरेसन एन्ड ओभरअल डिजाइन कन्सेप्टहरू क्रिएट गर्ने, एडभर्टाइजिङ कन्सेप्टहरू क्रिएट गर्ने कामहरू गऱ्यो। र त्यहाँ 6 months जति इन्टर्नसिप गर्दाखेरि चाहिँ लाइक दिनभरि काम हुँदैन थियो कि। दिनभरि चाहिँ खालि बाल्कनीमा बस्यो, यता उसँग गफ गर्नु गयो, उता गफ गर्नु गयो, अनि 5 बजी घर जान लागेको बेलामा चाहिँ बस आउँथ्यो, तिमीहरू एकछिन बस है भन्छ। एउटा काम आउँदैछ अनि काम आउँदैछ बसाएर अनि 6-7 बज्ने 8 बज्ने बच्चा बेलादेखि नै त्यो बेलामा काम गर्यो। अनि सर्ट अफ मलाई त्यहाँ काम रमाइलै थियो, बट दिनभरि काम गर्न
नपरे पनि अफिसमै बसिराख्ने कल्चर पनि अलिकति चित्त नबुझिरहेको थियो तर जेनरली एडभर्टाइजिङको कन्सेप्ट पनि अलिकति पुगिसकेको थियो द्याट युआर मेकिङ मोर मनी फर पिपल हु अलरेडी हेभ मनी अनि आफूलाई मन लागेको दिनभरि बाल्कनीमा बसेर पहाड हेर्दै बस्नै घुम्न जान पाए हुन्थ्यो खालको फिल हुन्थ्यो होइन सो त्यो गर्न नपाउँदाखेरि चाहिँ अलिकति एडभर्टाइजिङ पनि पुगिसकेको थियो सो मैले 2 इयर्स चाहिँ नेपालमै पढेँ अनि त्यसपछि यहाँ पनि पढ्न पनि टिचर्सहरू एकदमै रेस्पेक्टेबल टिचर्स बट एन्ड द कोर्स स्ट्रक्चर वाज रियली नाइस यो इन्डियामा डेभलप भएको कोर्स स्ट्रक्चर थियो अनि हामीसँग सबै कोर्स स्ट्रक्चर आउँथ्यो यस्तो यस्तो पढाइन्छ भनेर तर बिकज द टिचर्स वन्ट फेमिलियर विथ द कोर्स उनीहरूको लागि पनि नयाँ थियो अनि राम्ररी पढाउन नसकेको कि जस्तो लाग्यो एन्ड with all due respect to the teachers who taught us from their own experiences, valuable experiences. So, if we wanted to go beyond what they did, then अरू ठाउँ हेर्नुपर्छ कि जस्तो लाग्यो then मैले फाइनल इयरको लागि चाहिँ बेङ्गलोरमा Raffles कलेजमा अप्लाई गरेँ त्यहाँ पाएँ त्यहाँ आई एन्डेड अप स्टडिङ 1.5 years क्रेडिट्सहरू कम्प्लिट गर्नलाई प्लस हाम्रो कामहरू हेर्नलाई चाहिँ 6 months जति सुरुमा अलिकति टाइम लियो त्यहाँ पढ्ने बेलामा चाहिँ द लेक्चरर हाम्रो टिचरले चाहिँ सोध्यो द्याट तिमीहरू पहिला म र मेरो साथी गएको थियो बाइ द वे द्याट्स वाइ आइ एम सेइङ हामी I don't refer to myself which I'll come to later in another part so the lecturer asked us do you want to continue advertising or do you want to go into pure graphic design like what's the difference let's about advertising गरिसक्यो pure graphic design गरौँ न त भनेर we pursued that and we discovered a whole new world design भनेको it's not just advertising भनेर सुरुमै हामीलाई first things first भन्ने म्यानिफेस्टो को काम गर्न लगायो पढ्न लगायो त्यसको बारेमा रिभ्यू लेख्न लगायो then we understood पहिला त्यो एडभर्टाइजिङमा गर्दाखेरि पनि जुन अलरेडी रिच पिपलको लागि फेरि एडभर्टाइजमेन्ट बनाएर उनीहरूको लागि नै पैसा प्रफिट्स बढाइदिनुको काम गर्न मन नलागेको त्यो फर्स्ट थिङ फर्स्ट म्यानिफेस्टोमा त्यस्तै कुरा लेखेको छ त्यो पनि गर्नुपर्छ अब need to pay the bills but as graphic designers if you can do much more why not do much more भन्ने खालको थियो त्यही भएर I ended up becoming a graphic designer and sort of carving out my own niche भनौँ न right so I remember you हामीले पहिला हिजो नि कुरा गरेको थियो that we first met online chat मै हो you were in India म चाहिँ सत्यमै थिएँ अनि के बेला हो I think it was time for you to come back to Kathmandu Nepal and we are trying to bring you in back to Sattya so you were at Sattya left and came back and फेरि you started your own venture हैन so कस्तो थियो सत्यमा your overall experience before meeting me and before after meeting me so हिजो कुरा गरेको that toilet thing चाहिँ मलाई अहिलेसम्म याद छ something happened might have been something but मेरो फर्स्ट एन्काउन्टर विथ सत्या चाहिँ आई वाज डुइङ मेरो फाइनल प्रोजेक्ट गर्ने बेलामा सो मेरो यतिकै त ग्राफिक डिजाइन पढ्यो प्योर ग्राफिक डिजाइन पढ्यो मैले मेरो फाइनल प्रोजेक्ट गर्ने बेलामा आई बेस दिस अराउन्ड अ ब्रान्डिङ प्रोजेक्ट होइन तर ब्रान्ड गर्नलाई पनि आई वान्टेड टु ब्रान्ड अ मुभमेन्ट कि सो नेपालमा यो नेपाल युनाइट्स भन्ने मुभमेन्ट चलिरहेको थियो अनि त्यसको लागि ब्रान्डिङ क्रिएट गरिदिन्छु यिनीहरूको जताततै छ यिनीहरूको डिजाइनहरू भनेर एकदमै राम्रो काम हो गर्नुपर्छ हेल्प गर्नुपर्छ भनेर सोचिरहेको थिएँ तर मैले रिसर्च गर्ने बेलामा के पाएँ भन्दाखेरि अ लट अफ मुभमेन्ट्स चाहिँ जति ब्रान्डिङ हुँदैन त्यति राम्रो हुँदो रहेछ भनेर सो मेरो थिसिसकै एन्टी थिसिस बन्न गयो त्यो तर त्यो काम गर्दै गर्दाखेरि आई वाज अल्सो रिसर्चिङ नेपालमा के खालको कामहरू हुँदैछ कस्तो खालको मुभमेन्ट हुँदैछ खोज्दै जाँदा सत्य पनि पाएँ अनि आन्याको भिडियो पाएँ थिएँ खुसी भनेको भनेर अनि त्यहाँबाट सत्यको बारेमा अलिअलि थाहा पाएँ देयर वाज लाइक लट अफ स्ट्रिट कल्चर यो बी बोइङहरूदेखि लिएर आई थिङ्क स्पोकन वर्ड त्यति भएको थिएन त्यो बेलामा बट बी बोइङको थियो स्ट्रिट आर्टको थियो अनि हेर्दै क्या इन्ट्रेस्टिङ लाग्यो कि मैले त्यस्तै अब प्रोटेस्ट ग्राफिक्सको बारेमा रिसर्च गरिरहेको अनि ठ्याक्क अर्गनाइजेसन यस्तै थियो अनि मेरो त्यहाँ सकिनुभन्दा अगाडि नै अप्लाइड मेरो कोर्स डिसेम्बरमा सकिन्छ म जनवरीमा आउँछु अनि आएको लाइक विदिन 4 or 5 days I joined Sattya अनि त्यहाँ काम गर्दै गर्दा सुरुमा त it was like really strange it wasn't like a normal office
हैन मान्छे पनि कहिले हुन्छ कहिले हुँदैन अनि so there was a lot of autonomy भनौँ न आफै जे मन लाग्यो गर्न मिल्ने like help out in whatever is going on but also do your own thing खालको थियो त्यहीबाट this kind of thing graphic golf सुरु भएको थियो आन्याले मलाई सोधेको थियो what do you want to do in this collective भनेर सोधेको थियो अनि I was like के गर्ने गफ गरौँ न त भनेर graphic golf सुरु भएको थियो so and one of the things that we had in discussion, I think Yuki was there, and a few others, Bandana पनि थियो, there was Aparna, and we were discussing a potential for street art project. अनि मलाई त्यो बेलामा पनि त्यति concrete way मा अगाडि बढाएको छ भन्ने के पनि थाहा थिएन but त्यो कलर काठमाडौँ भनेर नाम निस्केको सेसन मैले नै facilitate गरेको थियो जस्तो मेरो नोटबुकमा छ how that name came about अनि that just started मलाई चाहिँ अनि sort of in a way मलाई नेपालमा बस्न अलि गाह्रो भइरहेको थियो because बेङ्गलोरमा पढ्ने बेलामा I had this very intense work ethic अहिले भन्दा पनि intense believe it or not बिहान 8 बजेदेखि राति 2 बजेसम्म कलेजमै हुन्थ्यो काम गरेर आउँथ्यो अनि राति घर गयो 4-5 घण्टा सुत्यो फेरि बिहान आयो काम गर्यो अनि त्यस्तो इन्टेन्सली काम गरिरहेको अनि त्यो प्रोडक्टिभिटी अनुसार पनि मजाको कामहरू पनि निस्किरहेको थियो कि अनि नेपालमा आउने बेलामा माई फर्स्ट डे हियर वाज नेपाल फर्क्यो लोड सेडिङ के अँध्यारोमा अन्धकारमा घर फर्केँ कि म होइन अनि त्यही बेलादेखि आई वाज लाइक रियली फ्रस्ट्रेटेड अब यति धेरै गर्न मन छ तर यो ठाउँमा त गर्नै नमिल्ला जस्तो खालको कुसमुकुस भयो कि मलाई then मैले केही काम पनि नखोजिकन आई वेन्ट ब्याक टु बेङ्गलोर अनि त्यसपछि साथीको घरमा बसेर साथीको फ्ल्याटमा बसेर आई अप्लाइड फर अ जब अनि त्यहाँ काम गरेँ तर त्यहाँ चाहिँ फेरि के फिल भयो भन्दाखेरि आफ्नो जस्तो फिलै भएन कि एउटा त आफ्नो जस्तो फिल भएन लाइक मैले यो ठाउँको लागि के गर्छु भन्ने पोइन्टमै पुगेन कि जुन नेपालमा एटलिस्ट सत्यमा काम गर्दाखेरि लाइक इट्स योर नेबरहुड start doing stuff around your neighborhood खालको थीम थियो अनि त्यो पनि फिल भएन प्लस टु डु आफूलाई मन लागेको खालको प्रोजेक्ट आई डिडन्ट अन्डरस्ट्यान्ड त्यहाँको कन्टेक्स्ट प्लस कहाँ के पाउँछ भनेर पनि थाहा छैन त्यहाँको लोकल ल्याङ्ग्वेज पनि राम्ररी बोल्न आउँदैन अनि इट वाज गेटिङ स्लाइटली डिफिकल्ट त्यही भएर अनि आई वाज इन कन्भर्सेसन विथ एभ्रिवान ब्याक एट सत्या अनि मैले नचिन्दा पनि फर्क भनेर अनि आई थिङ्क कपसबाट पनि के भिडियो च्याट गरेको थियो के गरेको थियो आई थिङ्क सुरजसँग फर्स्ट चाहिँ त्यहाँ कुरा भएको थियो यसलाई अनि या सो मेरो त्यहाँ राम्रै स्यालेरी भएको काम छोडेर मलाई आई डोन्ट केयर जस्ट म घरमा बस्ने हो आई डोन्ट निड टु पे रेन्ट सो जति भए पनि हुन्छ आइम कमिङ ब्याक भनेर आई ड्रप एभ्रिथिङ द्याट आई थिङ्क 7 months त्यहाँ काम गरेपछि आई ड्रप एभ्रिथिङ एन्ड केम ब्याक स्पेसली फर कलर काठमाडौँ त्यसमा 2-3वटा सुरुको कामहरू चाहिँ सुरु भइसकेको थियो एन्ड लाइक जस्ट सिइङ पिपल गोइङ आउट देयर एन्ड पेन्टिङ ह्युज म्युरल्स केही पहिला नभएको जस्तो कामहरू बनाइरहेको छ होइन सिरियस फोमो भइरहेको थियो क्या मलाई सो आई जस्ट वान्टेड टु लाइक आम गोइङ ब्याक भने होइन अनि उता पनि सबै बसहरूलाई सुनाउने बेला दिस लाइक ग्रेट प्रोजेक्ट जो गर भनेर भन्यो अनि वान अफ माई सिनियर्स आर्ट के अरे क्लाइन्ट सर्भिसिङको एकजना थियो सिनियर अनि उसले त झन् ट्याक्सीको किताब पनि मलाई गिफ्ट गरिदियो कि लाइक टेक दिस गिफ्ट अनि या so that was really special and that's when I came back to Sattya. Right. So when you came back Color Kathmandu the overall design ko lead na you were doing it and like book pani you designed it at the end and also you did 3 murals. So the mural I don't know about the book is sold out like even we don't have a copy of it and again we don't have budget to reprint again that was one of the highest selling book hamro lai the only book so how did all your the Color Kathmandu mural banane experience or how was it? I have a photos. I'll do a slideshow kind of thing while we talk but you can explain your experience the tinta mural ko. So when I was planning to come back Ujjala pani maसँग उता बेङ्गलोरमै थियो she had lived in Goa for a few months अनि मसँग she had come back to Bangalore अनि मेरो फ्ल्याटमा सँगै बसेको थियो अनि त्यहाँ हुँदाखेरि नै उ लाइक प्लटिङ के
ल हामी पनि गर्नुपर्छ के बनाउने हामी भनेर सोच्यो होइन वी वर बोथ भेरी इन्ट्रेस्टेड इन टाइपोग्राफी अनि टाइपोग्राफी गर्ने भनेर त सोच्यो देन कुन डिस्ट्रिक्ट गर्ने भने ओखलढुङ्गा डिस्ट्रिक्ट भनेर भन्यो ओखलढुङ्गाको बारेमा त्यो पोएम छ नि हामीले बच्चादेखि पढेको हाम्रो प्यारो ओखलढुङ्गा भनेर अनि त्यही गरौँ भनेर भन्यो होइन कहाँ गर्ने त सबजनाले वलमा गरिरहेको छ हामी वलमा पनि नगरौँ भनेर सोच्यो होइन कहाँ गर्ने है भर्याङ सऱ्याङ खोजेर गरौँ ल भनेर भन्यो देन फर्केपछि द्याट वाज प्रोबब्ली द फर्स्ट वान द्याट आई वर्क अन हो कि सेकेन्ड वान आई डोन्ट नो सो त्यो एउटा गर्ने भनेर एज अ जोइन्ट प्रोजेक्ट उजाला र मैले गर्ने भनेर गऱ्यो अनि सो आई डोन्ट रियली रिमेम्बर त्यो ताप्लेजुङवाला गर्छु भनेर सोचेको थिएँ कि थिएन भनेर बट आई थिङ्क एउटा गरिसकेपछि अरूको लागि पनि वी आर लुकिङ फर आर्टिस्ट एन्ड इन्डिभिजुअली पनि गर्न मन थियो अनि सर्ट अफ ताप्लेजुङको कसैले नलिएको भएर एन्ड आई ह्याड बिन टु दार्जिलिङ स्कुलमा हुँदाखेरि 9th ग्रेडमा हुँदाखेरि अनि आई रिमेम्बर भेरी डिस्टिङली दिस भ्यू अफ कञ्चनजङ्घा हिमालको भ्यू इन द अर्ली मर्निङ त्यो बिहानको सनले ठ्याक्क छोएको खालको अनि त्यो भिजुअल एकदमै दिमागमा थियो अनि आई वान्टेड टु डु द्याट अनि त्यो हिमाल कसरी पेन्ट गर्ने त भन्दाखेरि चाहिँ स्लाइटली डिफ्रेन्ट अप्रोचमा गरौँ अलिकति त्यो डिफ्रेन्ट अप्रोच गर्नलाई पनि त्यो डिफ्रेन्ट गरौँ भनेर सोचे होइन जस्तो लाग्यो आई थिङ्क आई डिड अ बिट अफ रिसर्च अनि कञ्चनजङ्घा हिमालको मिनिङ के हो भन्दाखेरि द क्राउन अफ 5 जुवल्स हो कि के भनेर थियो अनि जुवल्स भन्ने बित्तिकै आई ह्याड दिस एङ्गुलर कटहरू भएको खालको द्याट्स वाइ द काइन्ड अफ रिप्रेजेन्टेसन चाहिँ त्यहाँबाट आयो अनि त्यो कलर त्यो येलो ओरेन्जिस कलर गर्ने चाहिँ इट केम फ्रम द्याट मर्निङको ठ्याक्क सनरेजहरू परेको भ्यूबाट सो द्याट केम फ्रम देयर अनि अर्को चाहिँ आई अल्सो त्यहाँ ताप्लेजुङको पाथिभरा देवीको स्टोरी पनि सुने एन्ड हाउ सम फार्मर्स लस्ट देयर सिप अनि त्यसपछि त्यो भेडाहरू नपाइरहेको थियो हराएको थियो अनि सपनामा चाहिँ पथिभरा देवी आएर तिमीहरूको भेडाहरू यता पाउँछ के भन्ने खालको भनेको थियो द्याट्स द स्टोरी सो सपनामा सिप भन्ने बित्तिकै दिस होल थिङ अफ त्यो काउन्टिङ सिप खालको दिमागमा आयो अनि मलाई पनि खासमा बच्चा बेलादेखि मेरो कपाल कर्डी भएकोले मलाई पनि च्याङ्रा च्याङ्रा भन्नु बोलाउँथ्यो सो स्पेसल कनेक्सन चाहिँ त्यो भेडा बनाउनु त्यो कर्ली हेयर बनाउनुलाई त्यो पनि इन्ट्रेस्टिङ चाहिँ लागेको थियो द्याट केम अनि आई थिङ्क द अदर वान चाहिँ द थर्ड वान वाज सर्ट अफ केही नभएको वाला डिस्ट्रिक्ट थियो आई थिङ्क सिरा हो जस्तो लाग्यो सिरा जस्तो लाग्यो सिराको बारेमा रिसर्च गर्दाखेरि पनि केही नभेटाउने जसलाई सोधे पनि के छ सिरामा छ भनेर सोध्यो भने केही छैन भनेर भन्ने कि अनि तल्लो तल्लो लानमा आँप पाउँछ भनेर चाहिँ भन्यो होइन अनि सो आँप जस्तो क्यारेक्टर बनाएर सो अर्को स्टोरी केही छैनको पछाडि पनि किन केही छैन सो दिस इज लाइक वान अफ द रिसर्च टेक्निक्स ओर फाइन ट्युनिङ योर आइडियाजको टेक्निक्स हो जस्ट आस्क वाइ होइन 5 वाइज भनेर मलाई धेरै सिकायो ग्रिल गरेँ सो किन कोही छैन त भन्ने क्वेसन गर्दाखेरि चाहिँ त्यहाँ केही नभएकोले नै मान्छेहरू पनि द युथ युज टु एक्जिट देयर होमल्यान्ड्स टु इदर गो वर्क इन इन्डिया ओर इन काठमाडौँ ओर समवेयर एल्स सो काम गर्न जाने भएकोले अनि दिस होल थिङ लाइक मैले सोचेर गरेको होइन अनि एकदमै क्लिसे पन पनि भयो होइन अब आँप पाउने अनि आँप पनि म्याङ्गो अनि मान्छेहरू पनि त्यहाँबाट जाने हो कि म्याङ्गो बनाइदियो म्याङ्गो सो त्यही हो द्याट्स द म्युरल म्याङ्गो अनि म्याङ्गो छ तर कोही पनि नभएकोले त्यो म्याङ्गोले चाहिँ खोजिरहेको छ यस्तो गरेर राइट कहाँ गयो भनेर 3 म्युरल्स चाहिँ थियो and overall experience with Color Kathmandu it was I came as a designer ani malai as a designer bhaye pani I've always thought of myself as more of a technical designer rather than artworks haru गर्ने खालको त्यही भएर मेरो आर्टवर्क त्यस्तो स्पेशल खासै छैन it's very basic minimal खालको हुन्छ
अनि मलाई खासमा नेपाल फर्केपछि मैले यो ग्राफिक गफहरू गर्दाखेरि पनि आई सॉ a lot of great artwork happening around. अनि राम्रो काम गर्नेहरू पनि छ, उनीहरूलाई कसरी म्यानेज गर्न सकिन्छ त भनेर क्युरियोसिटी जहिले हुन्थ्यो. So I think that's where I stepped in for a bit of a role in Color Kathmandu as well. झगडा पनि धेरै गरेँ. हुँदै हुँदैन खालको जिद्दी गरेर झगडा धेरै गरेँ. किताब बनाउनु बेलामा पनि त्यस्तै झगडा गरेको थिएँ होइन. के राखौँ, यो राखौँ, त्यो राखौँ, हु इज यर टार्गेट अडियन्स भन्दाखेरि एभ्री वान इज द टार्गेट अडियन्स भनेको थियो मलाई. अनि आई लस्ट इट एट द्याट पोइन्ट होइन. त्यही लाइक अफ अल द डिजाइनर अहिलेसम्म मैले भेटेको डिजाइनरमध्ये चाहिँ आई एडमायर यु बिकज यु हेभ अ सेट एउटा मेथड एउटा हुन्छ नि त डिजाइन गर्न. लाइक इभन वेन यु वेयर रिडिजाइनिङ सत्यको लोगो, by the way, for people who doesn't know, अहिलेको सत्यको logo is designed by Dishebh, and a lot of Satyako design material itself. And for those of you who don't know, Satyako purano logo is designed by Siris Dai. Oh, Siris Dai, which is now, so we should actually have the purano thing. Anyways, so I was quite impressed. Tadibela was like, normally when we have to design a new logo, we would just tell the designer would sit in a after computer, spend hours or minutes and come back with design. But instead you had this questionnaire ready for all of us to answer. Competition whose the idea is going to be taken forward. So what is your design process like in terms of Satyako logo? Can you share what you did? What is my design process? What is the design process I believe in? Because design process joile garnu paउँदैन हैन. So I believe in research. मलाई चाहिँ अब जहिले पनि कसैले केही डिजाइन गर भन्यो भने दे टक अबाउट अब थाहै नभएको कुराहरू गर्छ नि त. अब लेट्स से सुरुमा गर्ने बेलामा सुरुमा निश्चलले मलाई प्रोजेक्ट दिएको थियो सत्यमा हुँदाखेरि. दिस वाज लाइक आयुर्वेदिक मेडिसिनको प्याकेजिङ र कम्पनी प्रोफाइल बनाउनु. आयुर्वेदिक मेडिसिनको बारेमा के पनि थाहै छैन आफूलाई होइन. सो त्यो एकैचोटि डिजाइन गर भन्दाखेरि मेरो दिमाग ब्ल्याङ्क नै हुन्छ. एन्ड अहिलेसम्म पनि डिजाइन गर भने अहिले के पनि मेरो दिमागमा आउँदैन. सो क्रिएटिभ मान्छे के पनि आएन दिमागमा भनेर सोध्छ होइन, आएन. अनि कहिले चाहिँ म आफू क्रिएटिभ नै छैन जस्तो खालको पनि हुन्छ. बट द्याट्स वाइ आई ट्रस्ट इन द प्रोसेस. प्रोसेस चाहिँ सुरुमा you should like look for inspiration. And inspiration भन्नाले अलि डाइभर्स नै हुन्छ. So it starts with research about त्यो actual company के हो त, and who are involved, who are the stakeholders, उनीहरूको भ्युज कस्तो छ त्यो कम्पनीको बारेमा भनेर. त्यसपछि सिमिलर खालको कामको अरूले के गरेछ, what are the things यस्तो खालको प्रोजेक्टमा अरूले कस्तो गरेछ. अनि त्यसपछि then you try to understand the customer base or whoever externally comes into contact with it. अनि उनीहरूको cultural context कस्तो छ. So you want to make something black, but black is perceived as something negative by the audience. You can't do black, so you need to keep that in mind as well. So these kind of 3 or 4 different researchers usually काम लाग्छ to understand the audience अनि कस्तो खालको आउटपुट बनाउनु पर्ने हो भनेर. सो त्यो अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ समटाइम्स यस्तो क्वेसनर्सहरू बनाउनु पर्छ. अनि बिकज सत्या वाज अ कलेक्टिभ अनि सबैजनाको इनपुट हुनुपर्छ भनेर हामीले गरेका थियौँ. तर त्यसमा चाहिँ एकदमै बिकज although I want design to be democratic and be accessible to everyone, I don't believe design is a democracy. किनकि सबैजनालाई थाहा हुँदैन नि त what is right or what is wrong, what should be done, what shouldn't be done भनेर आफ्नो प्रेफरेन्सको बारेमा पो सबैजनाले भन्न सक्छ. सो मैले चाहिँ यो क्वेसनरमा वेटेज राखेको थिएँ. So whoever has been associated with Sattya for longer had a bigger say on it. But bigger say भन्दाखेरि not necessarily like 60% more खालको चाहिँ होइन. So somewhat more खालको गरेर अनि balance गरेर plus not just depending on त्यो सर्वेबाट निस्केको numbers but आफ्नै जजमेन्टबाट पनि सबैजनाले यस्तो भनेको छ but I think I have a better solution भनेर त्यो पनि पुश गर्नुपर्छ. So that comes डिजाइन प्रोसेस गर्ने बेलामा अहिले पनि आई सेन्ड आउट क्वेसनर्स अनि क्वेसनरले भनेको कुरा फुलफिल गर्नु इज द मिनिमम रिक्वायरमेन्ट. बट इफ आई हेभ समथिङ एक्स्ट्रा इन माइन्ड आई अल्सो ट्राई टु पिच द्याट. त्यसपछि चाहिँ त्यो बनाइसकेपछि पनि देयर इज अ लट अफ रिभ्युजहरू गर्ने काम.
which becomes very tiring खासमा कहिलेकाहीँ चाहिँ सुरुमा रिसर्च गर्न नपायो भने चाहिँ पछिको काम पनि एकदमै टायरिङ हुन्छ बिकज क्लाइन्टले फुल रिसर्च नगरिकनै प्रोजेक्ट दिन्छ अनि आफूले गरेको अनि चित्त बुझ्दैन के अनि क्लाइन्टलाई बल्ल तल्ल चित्त बुझे पनि एकजनालाई चित्त बुझ्छ अनि अर्कोलाई देखाउने बेलामा फेरि चित्त बुझेन भन्छ अनि फेरि रिडु अनि आखिरमा गएर घुमे फेरि सुरुमा जे बनाएको छु त्यसमा पुग्छ कि अनि द्याट बिकम्स फ्रस्ट्रेटिङ मैले सुरुमै भने त यो गरे हुन्छ खालको हुन्छ दिमागमा a lot of times I don't say it but अलि क्लाइन्टसँग कम्फर्टेबल भएपछि अनि भन्छु हामी पहिला यही गरे so yeah the process चाहिँ it starts with research अनि पछि चाहिँ fine tuning the idea a lot. I do have questions about how clients सँग तिम्रो कस्तो थियो भनेर we will come to that एकछिनमा हैन. So for people watching Zoom and on Facebook if you have any questions Dishebhko लागि regarding his work regarding anything about Dishebh do share it on the chat window or message box. In that meantime, would you like to share some of your work? I think you have it ready, a screen share, and then we can keep on talking. Let's try and see some of your work. Some of my work, a lot of it is on Behance. If you can share the link. Yes, I have done a few recent work that I might want to show. So I'm just sharing every link that I know. So I've shared all three on our Zoom chat. Somebody from Sattya is going to share it on Sattya's Facebook page as well. Share entire screen. The first one, okay. Desktop one, so I'll just try this and let's see. Yeah. As long as your window is all safe. No. So again, people, if you have any questions, do share it. ल पहिले गर्नुपर्ने रहेछ नि त यो शेयर स्क्रिन अलाउ गर्नलाई इट टेल्स मी टु रिस्टार्ट जुम नि त के गरौँ ल हो र हुनु पर्ने हो आई थिंक रिस्टार्ट जुम ओके वेट maybe I can just share your Behance maybe and then talk through it अब I don't know the key setting के गरेछ अहिले let's see I should have it here open let's see मैले शेयर गरे is it sharing एकैछिन है अहिलेसम्म त के पनि आएको छैन अहिले yes I see Zoom would like to record this computer screen I don't deny गरिदिनु I can see myself I can see a folder you deny गरिदिनु okay गरिदिनु I see a to do भएन भन्ने चाहिँ थाहा छैन okay yeah we can see your thing I hope yeah so recently गरिराखेको कामहरुमा चाहिँ I've been working with record पनि record Nepal right अनि आजकल मेरो कामहरु चाहिँ it's not entirely fancy artwork entire artwork खालको काम हुँदैन अलिकति ब्रान्डिङ कसरी डेभलप गर्ने बिस्तारै कसरी इभल्भ गर्ने खालको काम हुन्छ so what I've done for the record is I started with their logo र उनीहरुको website redesign गरे त्यसपछि I developed this identity अनि part of this identity चाहिँ हामीले सोचेको नसोचेको न बनेको हो so सुरुमा चाहिँ we went with the black and white खालको identity so I think yeah record को छ अनि black and white identity सुरु गरिसकेपछि मैले वेबसाइट दिने बेलामा I wanted different tags to be different colors अनि तर मैले पठाउने बेलामा yellow एउटा मात्र एक्जाम्पल राखेर पठाए थिए तर आखिरमा सबै त्यही yellow नै हुन गयो so that's why record को identity मा चाहिँ yellow is very strong यो illustration I think this illustration is done by हाम्रो निपुन no okay निपुनले बनाइदिएको illustration हो so म पहिला भने जस्तै I don't really do illustrations that much मलाई
मन त पर्छ अनि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, बट आई फोकस मोर अन ओभरअल डिजाइन क्याम्पेन्सहरूको। र दिस इज अ स्मल एड। अनि यो इलस्ट्रेसन स्टाइल चाहिँ इज वी ट्राई टु कन्टिन्यू वाट वाज अलरेडी देयर। यो सुप्रिया मानन्दरले बनाएको इलस्ट्रेसन हो, पहिलाको इलस्ट्रेसन, अनि त्यसलाई नै एड्याप्ट गरेर वी स्टार्टेड डेभलपिङ दिस आइडेन्टिटी। र त्यही भएर मेरो काममा चाहिँ बढी यो ब्रान्डिङको खालको काम हुन्छ। एन्ड दिस इज अ क्याम्पेन, यो गेट फ्री भन्ने क्याम्पेन चाहिँ दिस इज येट टु लन्च, सो राइट, दिस इज अ गुड लन्च। अहिले नै लन्च भइरहेको छ, सो दिस इज गुड। यसमा चाहिँ द होल आइडिया विथ गेट फ्री इज द्याट यु गेट यो सिभिल लिबर्टिजको बारेमा क्याम्पेन हो, प्लस रेकर्डको entire thing is like member supported investigative journalism, independent journalism, so we're free from ads pani aile, ani no other influences, so independent bhayekole pani you get free ko theme ho. And this is illustration by someone else, so my work is basically how can you contain different content within the same branding bhanera basic sochu ma. And this is the overall campaign poster that also can be adapted as a text-based poster as well. So अर्को काम चाहिँ मैले धेरै लोगोजहरू गरेको छु, बट अहिले पनि आफूलाई लोगो बनाउने बेलामा गाह्रो लाग्छ, sometimes it just doesn't work. But this is one of the places it worked and it was really easy to work. One tree stop यो दरबार मार्गमा यो रेस्टुरेन्ट प्लस तलको शपको लागि पनि आइडेन्टिटी क्रिएट गरेको थिएँ। एन्ड अलङ विथ द्याट, सो बिकज आई डोन्ट फोकस अन इलस्ट्रेसन्स अ लट, मैले चाहिँ एकदमै सजिलो चाँडै सकिने खालको इलस्ट्रेसन बनाउँछु। एन्ड दिज क्याम्पेन स्टाइल स्टफ इज बेसिकली एउटै आइडेन्टिटीमा बसेर युजिङ द सेम फन्ट्स, हाउ कैन यू क्रिएट डिफ्रेन्ट लेआउट्स एन्ड डिफ्रेन्ट थिम्स द्याट गो अलङ। सो बेसिक आइडेन्टिटी चाहिँ पहिला यही थियो, स्याम्स वान ट्री क्याफे। अनि यो आई थिङ्क इलस्ट्रेसन मैले गरेँ कि उजालाले गरेँ बिर्स्यो, हेरेर थाहा नपाउने खालको छ है। सो सम अफ द स्टफ द्याट मैले यता सेयर गरिरहेको इज स्टफ द्याट isn't there on the Behance portfolio yet. र यसमा पनि I didn't do really a lot. The charm of this poster is from प्रणवले खिचेको photo हो यो. This is an underwater photo. अनि यो Ryan and a few others were doing this exhibition and performance खालको थियो. So त्यसको लागि poster हो, and it's like एकदमै handwritten गरेको reason पनि was because a lot of the content in the exhibition was handwritten. अनि एकदमै simple neutral fontहरू use गरेर let the images speak. अनि another thing I have been working on for the past few years is यो कोसेली भन्ने ब्रान्डको लागि, र यसको पनि आइडेन्टिटी खासमा मैले क्रिएट गरेको होइन। दिस इज काजी स्टुडियोजमा आई थिङ्क कृति दिदीले क्रिएट गरेको आइडेन्टिटी हो, बट फर भेरियस रिजन्स द क्लाइन्ट केम ओभर टु मी एन्ड वान्टेड टु कन्टिन्यू एन्ड डाइभर्सिफाई द ब्रान्ड। सो दिस इजन्ट वाट इट एक्चुली लुक्स लाइक, बट वाइ आई वान्टेड टु सो दिस भने चाहिँ मेरो काम गर्ने तरिका चाहिँ म आफ्नो आइडियाजहरू धेरै पुस्ट गर्दिनँ। आई ट्राई टु वर्क, not saying that this is the way to work or it's more about how I am. म त्यस्तो confrontational अनि आफ्नो आइडिया एकदमै पुश गर्ने छैन, although टाइममा झगडा चाहिँ गर्छु होइन यस्तो भनेर। तर most of the times I spend a lot of time trying to understand the client. जब अन्डरस्ट्यान्ड गरिसकेपछि चाहिँ then I put forward stronger arguments. न त नबुझेसम्म चाहिँ क्लाइन्टलाई सोध्छु यस्तो गर्दा के हुन्छ, एन्ड क्लाइन्ट पनि खासमा त्यस्तै थियो एक्चुली, उनलाई पनि एक्सप्लोर गरिराख्नु पर्ने, अनि एभ्री टाइम फेरि कस्टमर बेसलाई पनि सोधेर ट्राई गरिराख्ने थियो। अहिले कोसेलीको ब्रान्डिङ हेज कम्प्लिटली चेन्ज बिकज देव गन टु द युरोपियन मार्केटलाई फोकस गरेछ। राइट, सो दिज आर जस्ट मकअप्स। So other stuff that I've been working on is QC सँग मैले continuously काम गरिरहेको छु। QC सँग चाहिँ most
intensely काम हुने I guess is in the innovation in education fair भन्ने. So यसमा चाहिँ multiple themes that contribute to the education system त्यसको काम हुन्छ. So to represent everything, I decided on creating this pattern with various elements that the partner organizations deal with. अनि त्यसलाई चाहिँ every year we change the color and बाँकी डिटेल्सहरू अलिअलि चेन्ज हुन्छ, but this carries on. So even the icons that you use is custom नै गरेर हुन्छ? When it's like a solid new identity create गर्नुपर्ने खालको काम हो भने चाहिँ I don't take icons from others. For example, like सारङ्गीको कहीँ भेटाउँदैन, but अरू पनि भेटाएको छ भने चाहिँ I take reference. त्यो completely सबै आफै गर्छु भन्न मिल्दैन. I take reference, but problem के हुन्छ भन्दाखेरि अरू ठाउँबाट ल्याएकोमा they're in different sizes अनि स्ट्रोकहरू डिफरेन्ट हुन्छ, त्यसको कर्नर्सहरू डिफरेन्ट हुन्छ, त्यहाँ भित्रको स्पेसिङ्सहरू डिफरेन्ट हुन्छ. सो त्यो कुरालाई चाहिँ कन्सिस्टेन्ट बनाउनलाई चाहिँ आफै रिड्र गर्नु इज लाइक द बेस्ट थिङ टु डु. सो अर्को यो पनि आइडेन्टिटी अर्कोले क्रिएट गरेको तर मैले एक्सप्यान्ड गरिदिएको ब्रान्डिङ हो. दिस इज हर्वेदा भनेर ब्रान्ड एउटा छ. यो चाहिँ आइडेन्टिटी चाहिँ वाज क्रिएटेड बाई हिमशिला फ्रम सेडी वर्क्स. सो उसले आइडेन्टिटी क्रिएट गरेको थियो तर प्याकेजिङको लागि चाहिँ मैले हेल्प गरिदिएको थिएँ. अनि आई जस्ट बिल्ट अन वाट एभर द आइडेन्टिटी वाज एन्ड सोर्ट अफ डिजाइन डिसिजन्समा त्यो देखिँदैन होइन, तर एन्ड दिस इज समथिङ द्याट ओन्ली द क्लाइन्ट विल एप्रिसिएट and the audience will never know because it tends to be invisible, is something like why do I leave यतातिर white space and यता white space as compared to completely एउटै कलर किन नगरेको भन्ने खालको कुराहरू. सो यो चाहिँ खासमा I tested various designs अनि सँगै राख्ने बेलामा यो white gap भएर चाहिँ it added a bit of layer, त्यसपछि depth पनि क्रिएट गर्यो र प्लस एउटा प्रडक्टलाई अर्को प्रडक्टबाट त्यो कन्टिन्युस देखाउनु भन्दा सेपरेट गर्नलाई पनि हेल्प गर्यो एन्ड ब्रट मोर फोकस टु द प्रडक्ट नेम. सो त्यस्तो खालको टेस्टिङहरू चाहिँ टाइम टाइममा भइरहेको छ एन्ड द्याट्स वाइ लाइक दिज आर द थिङ्स आई फोकस अन मोर देन एकदमै खतरा आर्टवर्क मात्र गऱ्यो भन्दा चाहिँ. सो मेरो फोकस इन डिजाइन चाहिँ खासमा यस्तो कुरामा हुन्छ, मोर टेक्निकल एन्ड मोर युज गर्ने. सो दिस चाहिँ यो क्युसीसँग गरेको काम हो अनि मलाई चाहिँ त्यही टाइप अघिमा एकदमै इन्ट्रेस्ट भएकोले आई सर्ट अफ पुश दिस थ्रु. बट अल्सो पुश दिस भन्दा पनि मलाई गर्न मन थियो अनि त्यसपछि प्रम दाईहरूले पनि ल गरौँ भनेरै हुन्छ हुन्छ गरौँ इभन दो इट्स सर्ट अफ हार्ड टु रिड गरौँ भनेर अग्री गरेको हो. सो भेरी थ्याङ्कफुल फर द्याट. सो घाचर घोचर भन्ने यो कन्नडा नोभल हो. त्यो नोभलको नेपाली ट्रान्सलेसन बनाउनु परेकोले त्यसको किताबको कभर बनायो एन्ड द थिम वाज पछाडि ढाका राखौँ, ढाका फ्याब्रिक राखौँ भनेर भन्नुभएको थियो. बट घाचर घोचर भनेको इज लाइक अ मेस, यो गजाङ गुजुङ भने जस्तै हो होइन. सो त्यो मेस क्रिएट गर्नलाई चाहिँ सर्ट अफ अलिकति ग्लिची खालको टाइपोग्राफी गरेर पनि गर्न मिल्छ भनेर एक्सप्लोर गरायो एन्ड आइम ग्ल्याड द्याट दिस वेन्ट थ्रु. अनि यस्तो खालको पढ्न गाह्रो भयो पनि गर्नुपर्छ खालको. त्यसपछि आई थिङ्क वी क्यान कम टु दिस. मैले बिफोर आई स्टार्टेड दिस डिजिटल मार्केटिङ कम्पनी आई यो सत्यबाटै पाएको प्रोजेक्ट हो एडुशालाको. सो एडुशालाको स्टोरी भन्नुपर्दाखेरि एडुशालाले आफ्नो लोगो बनाउनलाई कम्पिटिसन गरेको थियो अनि आई हेड सबमिटेड 2 लोगोज अनि त्यो कम्पिटिसनमा टप 3 मा 2टा मेरै लोगो परेको थियो. बट त्यसको लागि म एक्चुली क्रेडिट चाहिँ एडुशालालाई नै दिन्छु बिकज दिस इज वाइ आई स्पिक अबाउट द प्रोसेस सो मच. जसले राम्ररी रिसर्च गरेर राम्रो ब्रिफ बनाएको छ उनीहरूको लागि काम गर्न एकदमै सजिलो हुन्छ कि. सो एडुशालाले कम्पिटिसन लन्च गर्दाखेरि दि सेन्ट उनीहरूको कन्सेप्ट नोटहरू उनीहरूको रिसर्चहरू सबै पठायो अनि द्याट्स वाइ मैले बनाएको लोगोज वर सो अन पोइन्ट जस्तो फिल भयो कि. बिकज त्यति नभएको भए त्यति के गर्ने नै थाहा हुँदैन थियो. सो
after getting to know them, they've become really good friends. अनि दाइहरू हो, अनि धेरै काम पनि गरेँ मैले, अफिस पनि त्यहीँ पनि सिफ्ट गरेँ फर अ इयर, एन्ड अहिले मेरो इन्टरनेट पनि रुचिन दाइले पे गरिदिएकोले नै भइरहेछ। मेरो इसिआमा पैसा नहुँदाखेरि रुचिन दाइले पे गरिदियो। Right. So what I did after a couple of years working with Edushala is that Edushala पहिला अभिषेक मास्केले हेरिरहेको थियो, their social media and everything. So I took over अलिकति organize गर्नलाई, अलिकति ग्याप पनि भइरहेको थियो, रिफर्मेट गर्नुपर्ने पनि थियो. सो त्यहाँ चाहिँ सोसल मिडिया हेर्न थालेँ. अनि यो एक्सपिरियन्स भइसकेपछि चाहिँ आई वाज मोर कन्फिडेन्ट अबाउट हाउ टु गो अबाउट डिजिटल मार्केटिङ भनेर. So I was handling their social media for a few months, and I also created multiple artworks, but staying true to the brand at the same time. So दसैँ भन्दैमा रातो टीका हुनै पर्छ भन्ने छैन. You can explore within the brand colors and even introduce something that isn't in their brand color, which is blue. अलि पछि इन्ट्रोड्युस गरेको अर्को एस्पेक्टहरूमा पनि छ. But yeah, expanding the visual identity and creating something around the brand. So this was for Guru Purnima. Guru नै बनाउनु पर्छ भन्ने छैन. So it's just an owl. हामीले एडुशालाको लागि owl पनि mascot create गरिदियौँ. I think त्यो पनि by mistake भयो. I think सत्य इङ्कलाई नै प्रोजेक्ट आएको थियो टी सर्ट डिजाइन गर्ने, अनि संरचनाले टी सर्टमा owl बनाइदिएको थियो, अनि owlलाई अडप्ट गरिदियो as a mascot. So this became Edushala's mascot. And vacancy. Okay, so we have Ruchin is also listening to you, watching you, and he's saying, I will send the internet invoice Dishebh भन्दैछ हैन. You can cut it from Rajat Daiko project. तपाईँलाई नै आउनु लाग्छ एउटा पेमेन्ट. Yeah, so we use this owlकै mascot in the design as well. So yeah. Yes, I think we have two questions related to fonts. I would like to tell you so that I think we can. Sornima is asking to get free भन्नेको font एकदम राम्रो लाग्यो, कुन चाहिँ font हो रे हैन. अनि on the similar note अर्को चाहिँ any quick tips for यो चाहिँ इडाले लेखेको, any quick fonts for font selection, maybe some study material would be great help भनेको छ हैन. Just before you answer that study material, Sattya is planning to do a workshop pretty soon with Dishebh regarding fonts and branding and everything. So please stay tuned. We'll let you know how you can apply. Yes, Dishebh, about fonts. Okay, first question, Sornimako, is get free ko font is Vida Loca. Vida Loca चाहिँ Google Fonts मा free मा पाउँछ. You can download it and use it. तर त्यसको एउटा fault चाहिँ के छ भन्दाखेरि it's a strictly display font खालको छ. त्यसमा भेराइटी के पनि छैन, आइटालिक्स छैन, बोल्ड छैन, बोल्ड आइटालिक्स त झन् छँदै छैन. सो बी केयरफुल व्हेन युजिङ इट. इदाले सोधेको क्वेसन, इदा पनि मैले एडिशालामा हुँदाखेरि नै चिने हो. फन्टहरूको लागि चाहिँ यु निड टु अन्डरस्ट्यान्ड के को लागि युज हुने हो. आई थिङ्क मैले if my KU students are also here, उनीहरूलाई सुन्दा सुन्दा वाक्क भइसक्यो होला हैन. Number one funda for design is form follows function. यो भनेको whatever form, कस्तो खालको shape, कस्तो खालको बनाउँछौ, त्यो चाहिँ is dependent on what is the function भनेर. So function अनुसार choose गर्नुपर्छ. So Vida Loca choose गर्ने बेलामा पनि it was really difficult because न्युज वेबसाइटमा गर्ने बेलामा लिटरेचर हुने ठाउँमा इफ यु वान्ट टु युज इट डाइभर्सली त्यसको आइटालिक्स छैन भने इट क्यान बी भेरी डिफिकल्ट, ओर बोल्ड छैन भने क्यान बी भेरी डिफिकल्ट. सो त्यस्तो केसमा के बेला युज हुन्छ त यो फन्ट भनेर सुरुमै खोज्नु, सुरुमै रिसर्च गर्नु एन्ड पत्ता लगाउनु इज भेरी इम्पोर्टेन्ट. सो त्यसमा चाहिँ ओन्ली फर हेडिङ्स भनेर, स्ट्रिक्टली फर हेडिङ्स एन्ड दिस ट्यागलाइन्स भनेर क्रिएट भएको भएर इट वाज सेफ टु युज. तर युजुअली मेरो फन्ट सिलेक्सन चाहिँ आई थिङ्क अबाउट युज यो बडी टेक्स्टको लागि युज हुन्छ कि, हेडिङ्सको लागि युज हुन्छ कि, डिस्प्लेको लागि मात्र युज हुन्छ कि, ओर
कस्तो खालको इभेन्टको लागि or कस्तो खालको थिमको लागि is it for something fun, is it for something serious, is it for something that is old, is it for something that is new, is it for something that is futuristic. So त्यस्तो थिमहरु पहिला सोच्यौ भने चाहिँ then it helps you narrow it down. For example, if you want to do something modern भने you might go for sans serif fontsहरु because by nature, by how they are जसरी क्रिएट भएको थियो नै because serif fontsहरु पहिला क्रिएट भएको थियो, they were used a long time back in books. अनि sans serif fontहरु चाहिँ recent development मात्र भएकोले by virtue नै they are older and newer comparatively, but there are newer serif fonts as well. So त्यो चाहिँ अब कतिको नयाँ देखाउनु पर्छ, कतिको स्लिक देखाउनु पर्छ त्यसमा डिपेन्ड गर्छ. सो त्यो गर्ने बित्तिकै पनि न्यू भन्ने बित्तिकै पनि देयर इज अ लट अफ भेराइटी. अब sans serifमा पनि कति धेरै फन्ट छ हैन. sans serifमा पनि अलि कन्टेक्स्चुअल हुने हो, अहिलेको खालको हेर्ने हो भन्ने चाहिँ मोर राउन्डेड खालको स्क्वायर प्रोपोर्सन्स, सर्कल्सहरु एकदमै प्योर सर्कल्ससँग क्लोज भएको खालको फन्टहरु चाहिँ बढी युज हुन्छ. सो ट्राई टु गो फर द्याट. त्यो गर्ने बेलामा पनि यु लिमिटिङ इट टु मेबी 5 or 6 fonts. 5 or 6 fonts भन्दा अगाडि पनि तीनटा डिफरेन्ट होला हैन. इट इज one is Montserrat खालको अलिकति वाइडर, मोर भोल्युमिनस भनौं न, मोर ओपन खालको हुन्छ. Then there's this whole scale of I think Gotham, Proxima and Avenir एकदमै एक्सटेन्सिभली युज भइरहेको फन्ट हो आजकल. त्यो चाहिँ राउन्ड पनि हुन्छ, बट इट्स अल्सो अप्टिमाइज फर द इन्टरनेट पनि. सो त्यो सिलेक्सनमा अझै न्यारो डाउन गरिसकेपछि पनि अझै राखेर हेर्दाखेरि विच फिल्स बेटर भनेर चाहिँ सेलेक्ट गर्छु. सो मलाई बेङ्गलोरमा जोक जस्तो पनि भएको थियो बिकज म टाइप गुरु भएको थिएँ बेङ्गलोरमा काम गरेको एजेन्सीमा पनि. वाट आई युज टु डु वाज अब केही कुरा ब्रान्डिङ नयाँ गर्नु पर्यो भने आई युज टु डु दिस सेलेक्सन प्रोसेस आफैले. एक्चुअली चाहिँ आई युज टु think as a designer, actually as the client, actually as the consumer. त्यो सबै रोल्सहरु आफै प्ले गर्दा हुन्थे. अनि I used to just stare at my screen looking at एउटै कुरा लेखेको एउटै वर्ड लेखेको 20 different formats हुन्छ सुरुमा. अनि त्यो स्टेयर गर्थे अनि ल I can eliminate this and this भनेर eliminate गरे अनि फेरि स्टेयर गर्यो. So I can spend like entire day staring at just these fonts. This selection. So I also remember I also remember too, I think बाटोको सिनेमाको बुकलेट गर्दाखेरि होला that you had Nepali font मा काम गर्नुपर्ने थियो. And again Nepali font is very limited ni, you don't have as much variety. And then you went to कति साइटहरुमा गएर I think in the Indian siteहरुमा गएर you're doing a lot of research into font ko, and then you ended up using a font that is very nice. So like Nepali font ko लागि there's equally, not equally, but even more challenge getting the right font. Especially challenging because agi bhane jastै if you're doing your selection process starting with an English font, then you have a lot of varieties. So if your material also needs to go in Nepali, then you should probably start with a Nepali font because English font choose गरे त्यसको equivalent Nepali font भेट्टाउँदैन हैन. So start with a Nepali font अनि त्योसँग ब्यालेन्स हुने English font युज गर्ने खालको हुन्छ. त्यही भएर आजकल चाहिँ अलिकति युज गर्ने फन्ट मेरो पर्सनली पनि लिमिटेड नै छ बिकज I do a lot of work that is in Nepali. हामीले काम गरिरहेको धेरै कुराहरु चाहिँ नेपाली अडियन्सको लागि सुटेबल हुनुपर्छ. It should be it should not ignore Nepali readers भन्ने खालको स्टार्टिङ पोइन्टबाट सुरु गरे भएर I think त्यसले लिमिट गरेछ. र that's probably why I'm designing a font अलिअलि गर्दै that is based around Gotham, Avenir and Proxima. So त्यस्तो खालको फन्ट चाहिँ क्रिएट गर्दैछु. I think यो स्लाइडमा भएको मुनिको पनि I think it should be either Montserrat or Gotham. Right. Font ki kura hunda, there's one more question. And there are other questions that I think I'll try to fix it when we come to that topic.
Bipasa Shrestha is asking, how many fonts can we use in one design? You can use as many fonts as you want. This is something अस्ति भर्खरै क्लासमा पनि अनि स्टुडेन्ट एक्जाम्समा पनि सुने आसन कुरा भएको कुरा हो. If you want to make it look clean and sort of consolidated, then probably you're going to use one font. अनि त्यो गर्ने बेलामा चाहिँ especially fonts like Gotham, जुन चाहिँ एकदमै रिसर्च एन्ड एकदमै राम्ररी डेभलप फन्ट्सहरू छ भने इट हेज अ लट अफ भेराइटी. थिकनेस पनि 5 or 6 डिफ्रेन्ट थिकनेसमा पाउँछ. अनि त्यसपछि एकदमै वाइड नराखिकन न्यारो गर्नुपर्छ भने विदाउट कम्प्रोमाइजिङ द लुक अफ द एन्टायर डिजाइन त्यसको कन्डेन्स्ड भर्जन पनि छ, न्यारो भर्जन पनि छ, एक्स्ट्रा कन्डेन्स्ड भर्जन पनि छ. सो एउटै फन्टमा यु हेभ अलमोस्ट 100 डिफ्रेन्ट अप्सन्स. सो त्यो गर्ने हो भने चाहिँ यु क्यान स्टार्ट विथ वान फन्ट. But if you want to slightly create a bit more hierarchy, a bit more depth, then add one more font. You can easily research on how to pair fonts. So font pairing what to do and what not to do. So if you're using a very decorative and stylish font, then don't pair it with another stylish font. त्यो गर्ने बेलामा चाहिँ कन्ट्राडिक्ट हुन्छ. लाइक टु लाउड भोइसेस शाउटिङ एट द सेम टाइम भयो भने कसको सुनौँ हुन्छ नि, त्यस्तै खालको हुन्छ. सो त्यो नगर्नलाई चाहिँ देयर इज लाइक द अदर फन्ट इज लाइक अ मोडरेटर, लाइक सुरज इज डुइङ राइट नाउ. सो इफ आई एम द डिस्प्ले फन्ट, सुरज इज द मोडरेटिङ फन्ट, right? सो त्यस्तो हुन्छ. And the moderator is saying we are launching this workshop soon, right? So in depth saying workshop ko bela garum. This might be the I'll just jump to how you can use a lot of fonts at the same time. If you want to create noise, if you want to create त्यो कुनै पनि स्ट्रङ छैन, सबैजना कराइ नै राछ खालको थीम हो भने चाहिँ then you can use a lot of different fonts at the same time. तर त्यसले कस्तो खालको aesthetic generate गर्छ भनेर चाहिँ you have to be careful. So सकेसम्म कम युज गर्ने, एड गर्दै जाने. That's basically it. We can continue with your portfolio, and then with the context I'll bring in more questions. And for people watching Duvitira Facebook and Zoom, please add in more question if there is. Yeah, so this is one of the more recent works that I've done. I don't know this is like if this is good practice and good example for others or not, but I do a lot of work for very little money because either it's because it's people you know and people you want to work with, जोसँग काम गर्न सजिलो हुन्छ उसँग म धेरै चार्ज गर्दिन, but also people who support you a lot of ways. So यो चाहिँ बेस क्याम्पको परेश दाइले दिएको काम हो. अनि परेश दाइसँग हाम्रो अब मेरो त डिस्टेन्ट रिलेटिभ पनि पर्छ, तर परेश दाइ इज भेरी हेल्पफुल when it comes to events. हामीलाई डिजाइनको इभेन्ट्सहरू गर्नु पर्यो भने त्यहाँ होस्ट गर्नु पर्यो भने पनि इज भेरी हेल्पफुल. आएर सेटअप गर्न पनि हेल्प गरिदिन्छ. अनि स्पेस युज गर्नु हुन्छ 6 बजे अगाडि जे गरे पनि हुन्छ भन्छ होइन. सो त्यस्तो छ. अनि प्लस यसमा यो काम गर्ने बेलामा माई बार्गेन वाज मलाई धेरै पे गर्नु पर्दैन यसको लागि, मलाई टिकट दिनु भनेर चाहिँ दिवस गुरुङको बिग फ्यान होइन. त्यही भएर दिवस गुरुङको काम गर्नु पाउँदाखेरि वाज लाइक यतिकै नै म गर्छु, गर्नु पायो भनेर खुसी भएको थिएँ. तर डिफिकल्ट चाहिँ अब परेश दाइले फोटो पठाउने बेलामा कहाँबाट खोजेर यस्तो लो रेजोल्युसन फोटो पठाइदियो होइन. तर मन परेको फोटो यही थियो, लो रेजोल्युसन भए पनि बनाइदिए, A3 पोस्टर पनि बनाइदिए, यसकै युज पनि भयो. अनि त्यसपछि त्यही पोस्टर गएर दिवस दाइको भिडियोमा पनि फिचर भयो. सो ह्याप्पी होइन. तर मेरो मोर रिसेन्ट कामहरूमा चाहिँ आई हेभ बिन एक्सप्लोरिङ अघि भने जस्तै सेरिफ फन्ट्स, तर स्लाइटली न्यू लुकिङ मोडर्न लुकिङ सेरिफ फन्ट्स. मलाई चाहिँ यो फन्टहरूमा कस्तो क्वर्की देखिन्छ होइन, अलिक भेरी डिस्टिङ्क्टली डिफ्रेन्ट देखिन्छ एन्ड इट वर्क्स ओन्ली एज डिस्प्ले फन्ट्स. सो त्यो गर्न एकदमै रमाइलो लागेको थियो. एन्ड आई हेभ बिन वर्किङ अन दिज काइन्ड अफ फन्ट्स फर अदर प्रोजेक्ट्स एज वेल. जस्तै डिजाइनको पोस्टरहरू बनाउनु पर्ने बेलामा चाहिँ एभ्री टाइम अलिकति डिफ्रेन्ट खालको फन्ट युज गर्न चाहिँ खोज्छु. या यो इलस्ट्रेसनको कामहरू चाहिँ धेरै नदेखाउँ होला.
Okay. Recent गरेको काम जुनमा मैले धेरै काम गर्नु परेको थिएन is also this. I think सुरजको हेल्प लिएको थिएँ एउटा काममा गर्न नआए पनि गर्छु भन्नु दिएको काम. So Asta is a friend, मेरो स्कुल देलादेखिको साथी हो. And if anyone has for graphic design, aspiring graphic designers, if you have famous people in your network, work for them and you work for them for free सुरुमा actual exposure हुन्छ. But later they will pay because they're your friends. They want to pay. They don't want to make you work for free all the time. They will pay. So सुरुमा आस्तासँग काम गर्दाखेरि आस्ताको लोगो बनाउनमा काम गरेको थिएँ. And the logo that you see below here, यो चाहिँ if people don't know, खासमा Asta herself is a really great visual artist पनि. So when we studied together स्कुलमा, म स्कुलमा आर्टमा राम्रो थिएँ अनि मलाई आस्ता स्कुल जोइन गर्ने बेलामा आफूलाई क्या इन्फिरियोरिटी कम्प्लेक्स भएको थियो बिकज हर आर्ट वर्क वाज बेटर देन माइन. क्या खतरा बर्ड एउटा इलस्ट्रेट गरेर यस्तो कलरफुल क्या मजाले बनाएको थियो. ल यसले टप हान्ने भयो जस्तो खालको भएको थियो होइन. So Asta is like amazing and she has very good ideas of aesthetics. And this logo is something that we co-created भन्छु. I built on a certain idea सुरुमा यो angular बनाएर मात्र create गर्ने भनेर सुरुमा गरेको थिएँ. The reduction into 3 triangles जुन भएको छ अहिले त्यो चाहिँ is आस्ताको काम. So I had like separated A छुट्टै थियो अनि S छुट्टै थियो, T छुट्टै थियो, H छुट्टै थियो, A छुट्टै थियो होइन. अनि सबै जोडेर 3टा ट्रायङ्गलमा रिड्युस गर्नलाई चाहिँ आस्ताले आफै गरेर. So I can't take entire credit for that logo. So and now I can see Asta. I was ATM मात्र लेखेको कि भनेर. Now that's Asta. Nice. That's so smart. Yeah. So यो गर्ने बेलामा चाहिँ it was more of art direction and reducing एकदमै सपोल कामहरू मात्र थियो. अहिले हेर्ने बेलामा फोटोमा तल लोगो राखेको छ, माथि स्टे लेखेको छ, त्यति मात्र त हो नि जस्तो देखिन्छ. But this came out of a lot of deliberation. The whole theme चाहिँ it was about something to do with duality को कुराहरू पनि थियो. अनि यसमा मिरर भन्ने एउटा गीत पनि थियो. अनि it was also धेरै एनालग एलिमेन्ट्सहरू पनि युज भएको थियो. र one of the themes around it was also being one with the universe. Duality पनि थियो, being with the universe पनि थियो. So we used a lot of stardust. So यसमा भएको यो डस्टको स्पेक्सहरू पनि त्यो थिमबाटै क्रिएट भयो. And this photo shoot was also directed in that same way. We used different portraits and different ways to show the stardust like देखाउनलाई. And we continued this theme into various different artworks. While we are at this, we have one question regarding to funds again. Bipin Shrestha, do you only use free funds or also persuade clients to buy funds, or is it okay to pirate funds because of our country's loose piracy laws? अब यो युट्युबमा जान्छ हो कि भन्ने के नभन् नेपालीमा भनिदिन्छ है. नेपालीमा भन्दै चोरेको फन्डहरू पनि युज गर्नुपर्छ. धेरै जसो फन्ड चाहिँ चोरेकै हुन्छ. अब हेल्भेटिकाको त्यत्रो सेट कहाँबाट किनेर ल्याउनु, गौतमको त्यत्रो सेट कहाँबाट किनेर ल्याउनु. तर मलाई अरू त्यस्तोमा त्यति गिल्टी फिल हुँदैन बिकज अब छँदै छैन. अब हाउ एल्स अब सफ्टवेयरै पाइरेटेड युज गरेर हुन्छ होइन. थ्याङ्क्स टु सुरज है ल इट्स आउट देयर. तर बिकज अनि आई थिङ्क बिल गेट्सले पनि त्यस्तै त्यस्तै कुरा गर्छ के अरे. अब त्यो नभएको भए, पाइरेटेड नभएको भए द वर्ल्ड वुडन्ट हेभ गन अहेड इन लट अफ वेज. सो मलाई बरु नेपाली फन्टहरू चाहिँ आई वान्ट टु पे, देवनागरी फन्टहरू. अनि मैले खासमा सोधे पनि छु इन्डियन टाइप फाउन्ड्रीलाई. दे डिडन्ट आन्सर. आई सुड इमेल देम अगेन. मैले चाहिँ खासमा इन्डियन टाइप फाउन्ड्रीलाई इमेल पठाएर तिमीहरूको फन्ट कुन चाहिँ लेआउटमा छ, यो ट्रेडिसनल लेआउटमा छ कि युनिकोड लेआउटमा छ भनेर सोधेको थिएँ. अनि अल्सो इज देयर एन इन्टर्नसिप अपर्च्युनिटी भनेर सोधेको थिएँ. दे डिडन्ट आन्सर ब्याक. बट या उनीहरूको फन्टहरू
महँगो छ एउटा फन्टको मात्र एन्टायर सेट किन्नलाई 50,000 पर्छ सो And then you त्यो can't भए justify. पनि किनौँ जस्तो चाहिँ लागिसकेको थियो तर उनीहरूले रिप्लाई नगरेकोले किनेन अनि आफै डेभलप पनि गर्न खोजिरहेको छु तर त्यो डेभलप गरेको सम अफ द फन्ड्स मैले अब बिकज म ओरिजिनल मान्दिनँ त्यो फन्टलाई मैले गथमबाट इन्सपायर भएर बनाइरहेको भएर सो इफ आई डेभलप इट आई विल प्राउडली ह्याभ इट अभाइलेबल फर फ्री अल्सो द सेम वे मैले अर्को यो मार्फामा हुँदाखेरि बनाएको प्रोजेक्टको फन्ट पनि त्यो चाहिँ मेरो होइन त्यो एक्चुअल आर्टवर्क त्यहाँको साइन पेन्टरको हो मैले डिजिटाइज मात्र गरे हो सो त्यो पनि मैले फ्रीमै अभाइलेबल गर्छु होला और इफ आई make it for any kind of profit, I'll send that profit to the font designer. So yeah. So I think font ko bare we can even talk longer because I think that's something designer like interest hune haina. So we can do that after party ma garine huncha or again we are planning workshops so that could be one of those how to typography related. So please let us know. Ani yeah, I can continue garu while we get more questions right. You were saying. So Astako logo बनाएपछि we went on to develop this logo much further. So we deviated मैले सुरुमा आस्थाको बनाउने बेलामा त्यो ट्रायंगल वाला बनाउँदाखेरि अर्को दुईटा पनि बनाएको थिएँ and she ended up using all three. So often यस्तो पनि हुन्छ if डिजाइनर्सहरु नै छ र उनीहरुलाई पल र्यान्डको बारेमा थाहा छ भने पल र्यान्डले के गर्छ भने लोगो डिजाइन काम आयो भने एउटा मात्र लोगो बनाएर दिन्छ this is your logo भनेर because त्यो चाहिँ well researched हुन्छ and how it works भनेर completely secure हुन्छ म त्यतिसम्म पुगेको छैन त्यही भएर म अप्सन दिन्छु तर अप्सन दिँदाखेरि तीनटै मन पर्दो रहेछ एरिसालालाई पनि दुईटै मन पर्दो रहेछ सो आस्थाले पनि तीनटै युज गर्यो बट लेटर वी अहिले चाहिँ उसको एकदमै एनालग खालको म्युजिकहरु निस्किरहेको भएर we developed a new logo so she wanted to go with ocean wala waves haruko theme plus we wanted to put somewhere a bhanera pani we bhanda pani I चाहिँ अब आस्था भने चाहिँ a बनाउनु पर्यो भनेर अनि so I started creating this wave खालको theme with the a wala shape अनि यो यतिकै बनाउँदाखेरि by mistake भन्ने कि अब यतिकै by chance there was also a moon ko shape अनि त्यो moon ko shape पनि राखौं भनेर she had an affinity towards the moon ले गर्दाखेरि waves हरु create गर्ने blah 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 so त्यो भएर this black and white format as well as color gradients हरु भएको more elaborate format पनि create गर्यौं yeah I think मसँग भएको अहिले share गर्नलाई चाहिँ mostly यो हो there are a few other things as well मैले के पनि गर्छु भने oh yeah यो एउटा पनि रहेछ so म धेरै ड्राइङ गर्दिन but this is something I really enjoyed doing यो चाहिँ टोरन्टो नेपाली फिल्म फेस्टिभलको लागि पोस्टर डिजाइन गर्नु पर्यो आइडेन्टिटी डिजाइन गर्नु पर्यो भनेर दिएको थियो अनि टोरन्टो र नेपाल मिक्स गर्नलाई I just use the landscape अनि sort of अलिकति डिस्टर्ट गर्नलाई एंगल्सहरु क्रिएट गरे बट मैले ड्रा नगर्ने भएकोले अनि कहिलेकाहीँ चाहिँ यो ड्राइङहरु गर्न पनि रमाइलो हुन्छ यसको लागि चाहिँ धेरै फोटोजहरु खोजेर त्यसलाई पहिला कोलाज बनाएर अनि त्यसलाई प्रिन्ट गरेर ट्रेस गरेर फेरि राखेर त्यसलाई फेरि डिजिटाइज गरेर गर्नुपर्ने थियो र I think this is something a lot of other artists do on day-to-day basis तर मेरो लागि चाहिँ कहिलेकाहीँ मात्र हुन्छ बट यसमा पनि के भयो भन्दाखेरि यो आर्टवर्क त बनाए कलर के गर्ने भनेर मलाई थाहा थिएन सो I asked them 5 वटा 6 वटा डिफरेंट कलर बनाएर पठाएँ उनीहरुलाई सबै मन पर्यो सो पोस्टरमा एउटा कलर युज गर्यो टिकटमा एउटा कलर युज गर्यो टी-शर्टमा अर्को कलर युज गर्यो सो द्याट yeah I think so yes we have one question from Bipin what are your sources of research and on what basis do you select them like you do research project so what are your sources research को लागि sources चाहिँ visual research को लागि चाहिँ mostly just spending time on Pinterest जहिले टाइम हुन्छ Pinterest मा जाने
अनि के गर्न मन लाग्छ यसो हेर्ने अरूले के गरेछ हेर्ने त्यसपछि अल्सो बिहान्समा टन्न प्रोजेक्टहरू आइरहेको हुन्छ फ्रम अल ओभर द वर्ल्ड वाट काइन्ड अफ थिङ इज ह्यापनिङ भनेर हेर्ने अनि अल्सो रिडिङ द न्युज आफ्नो वरिपरि के भइरहेछ त्यसको बारेमा पनि एकदमै कन्सियस हुनुपर्छ वाट इज द जेनरल कन्सेन्सस अन करेन्ट इस्युज के एकदमै इम्पोर्टेन्ट छ त्यस्तो कुरा पनि नलेजेबल भइराख्नुपर्छ सो द्याट अरूले केही डिजाइन गरौँ भनेर भन्दाखेरि यु अलरेडी नो किन गर्न लागेको फर इक्जाम्पल यो इन्क्लुसिभनेसको कुराहरू जेन्डरको कुराहरू तिनीहरूमा चाहिँ आफूलाई पहिल्यै अवेर बनाइराख्न चाहिँ इम्पोर्टेन्ट हुन्छ सो द्याट काम गर्ने बेलामा यु अलरेडी नो द्याट युर सपोज टु बी केयरफुल यो सेन्सिटिभ कन्टेन्ट हो भनेर सो त्यो अनि समटाइम्स अब कम्पनीकै बारेमा रिसर्च गर्नु पर्यो भने चाहिँ आस्क द क्लाइन्टलाई सोध्ने सेल्फ डिजाइन प्रोजेक्ट हो भने चाहिँ आफै गएर रिसर्च गर्नु पर्यो तर क्लाइन्टको हो भने चाहिँ क्लाइन्टले गरेको छ कि छैन रिसर्च ओर what kind of look are you looking for what kind of company are you trying to create यो एकदमै तिमीहरूको टार्गेट अडियन्स को हो कसको लागि बनाउनु पर्ने हो भनेर सोध्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ ओके आई होप द्याट आन्सर्ड अलिकति भयो पनि हैन पिन्ट्रेस्ट बिहाइन्ड्सहरुमा चाहिँ गरे हेर्नु सो एउटा कुरा आई थिंक वान अफ फ्यू माइट बी यस यही कुरा हो सो लाइक तिम्रो पोस्टर डिजाइनिङ इज रियली इन्ट्रेस्टिङ हैन and one of that मेरो personal favorite was Sarah K को poster हो हैन so if you could explain अलिकति about how that all came to be the design idea हुन्छ नि I'm sure there'll be people asking कुन font use गरेको again so please यसमा यो font बनाउने बाकी font use गरेको हैन यो चाहिँ so I work with QC QC सँग काम गरेको मैले I think 2014 देखि होला र दिस इज अल्सो अब के भन्ने नेपालमा यस्तै गरेर नै आउँछ होइन साथीहरू भएकैले काम आउँछ कहाँको आई थिङ्क युक्ताले मलाई बोलाएको थियो क्युसीको काम गर्नलाई वर्ड वारियर्सको काम गर्नलाई बिस्तारै काम गर्दै गयो अनि कन्टिन्युसली काम भयो देन वी सर्ट अफ स्टार्टेड अन्डरस्ट्यान्डिङ इच अदर मैले काम गर्ने प्रोसेस पनि उनीहरूलाई थाहा भयो उनीहरूको काम गर्ने प्रोसेस पनि मलाई थाहा भयो र धेरै डिजाइनर्सहरूको कम्प्लेन्ट चाहिँ के हुन्छ भन्दाखेरि मैले एउटा कुरा बनाएको थिएँ डिजाइनरले यो थप के अरे क्लाइन्टले यो थपिदियो त्यो थपिदियो अनि के भयो उठ बन्न गयो खालको हुन्छ होइन सो यसमा पनि खासमा बन्न चाहिँ बनायो हो तर बिफोर द्याट वाट आई डिड वाज मलाई चाहिँ बिकज इट वाज सारा के होइन इट वाजन्ट just like any other local सानो इभेन्ट it was a big event so यसमा चाहिँ अलिक डिफरेन्टली गरौँ भन्ने खालको मलाई लागेको थियो and I wanted to do handwritten typography गरेर गर्न मन थियो अनि त्यही भएर I had this bargaining point or negotiate गर्न ability आयो that please give me slightly more time सबै कन्टेन्ट एकैचोटि चाँडै पठाऊ so that I can draw everything by hand and put it together भनेर भने भन्न त भन्यो नि उनीहरूले अग्री पनि गर्यो तर यो बनाउनु पर्ने बेला चाहिँ के भयो भन्दाखेरि बाटोको सिनेमाको लागि I had gone to वीरगन्ज राइट वीरगन्ज जाने बेलामा मसँग टुल्सहरू के पनि थिएन सो टुल्स मात्र होइन के पनि नै थिएन म दिनभरि काम पनि गर्नु पर्थ्यो यताउता गएर मान्छेहरू भेट्ने अनि अर्गनाइज गर्ने पनि काम गर्नु पर्थ्यो त्यही भएर I had only about 2 or 3 hours in the morning before को थियो मसँग नुच थियो तिमी थियो श्रेय होइन someone else तीनजना थियो हामी नुचकै अर्को साथी थियो सिङ्गापुर अर्को एकजना भाइ थियो ला उसको नामै बिर्स्यो कति पछि याद आयो नि त्यो भाइ ओके सो हामी तीनजना थियो अनि उनीहरू अलि ढिलो उठ्ने बिहान अनि उनीहरू नउठेसम्म मैले काम गर्ने टाइम पाउँदै बिहान स्टेसनरीमा गएर पेन्ट ब्रस किने पेन्ट ब्रस पनि प्लास्टिकको पेन्ट ब्रस मसँग अहिले पनि छ अनि एकदमै जेप्पै त्यो बेला ब्रिसल्स भएको होला अनि एक पट इङ्क किने अनि त्यो इङ्कले A4 पेपरमा ड्रइङ गरेँ यो लेख्ने कसरी लेख्ने भनेर त्यसपछि अब स्क्यानर छैन अनि के गर्ने भयो गएर फोटोकपी पसलमा गएर फोटोकपी गरेँ त्यसपछि पेन ड्राइभमा राखेर लिएर आएँ यो फोटोकपी होइन स्क्यान गरेँ जस्तो भयो त्यस्तै स्क्यान गरेँ अनि अलि पछि चाहिँ अलिअलि
कम्प्युटरमा इम्प्रुभ गरेँ सो this is the sort of detail that was all done in black ink पछि invert गरे मात्र हो colors I also remember त्यो color Kathmandu बेलामा नि you actually went out the wallमै गएर you wrote color Kathmandu and we took a picture and then you made it into cover हैन so त्यो पनि font use नगरिकन you actually hand drew everything so यो सबै hand drawn and this is how I made it using these brushes these crappy brushes and यही pot of ink नै हो यो बाँकी कुरा चाहिँ पछि स्टेज गरे होला मैले फोटो खिच्नलाई तर यो piece of paper चाहिँ is the actual piece of paper so you see a lot of different faults that weren't there in the final कुरा पछि मिलाएको पनि हो अलिअलि ये पोस्टर मेकिङकैमा एउटा क्वेसन आएको थियो हैन how much time does it take for you to make one poster now is it same as it used to be when you started at first if there is a change on that timeline I assume first would be the experience what is the second main reason for that change खासै चेन्ज भएको छैन त्यो पोस्टर भनेको चाँडै पनि बनाउन मिल्छ धेरै टाइम लगाएर पनि बनाउन मिल्छ अब चाँडै बनाउने बेलामा इज जस्ट स्ल्याप अ फोटो अनि त्यसपछि त्यसमा टेक्स्ट राख्ने टेक्स्टको कलर चेन्ज गर्ने पछाडि अलिकति एउटा स्याडो जस्तो ब्याकग्राउन्ड जस्तो राख्नुपर्छ भने त्यो राख्ने द्याट डजन्ट टेक मच टाइम as long as त्यो प्री रिसर्च all the content is there हैन it becomes easy र like 2 or 3 hours-मा or even half an hour-मा कतिवटा कामहरू हुन्छ तर मलाई गर्नै मन लाग्ने खालको पोस्टर्सहरू चाहिँ टेक अ लट अफ टाइम अनि हामीले आई थिङ्क श्रद्धा इफ शी इज अल्सो हियर श्रद्धा र मैले वी वर्कड अन यो इयरको फिल्म साउथ एसियाको पोस्टर त्यसमा कति गऱ्यो वी स्पेन्ट मोर टाइम अन द पोस्टर इन टर्म्स अफ डेज देन वी डिड अन द रेस्ट अफ द आउटपुट होला राइट सो म एक हप्ता के अरे बाहिर जाँदाखेरि the rest of the project was done श्रद्धाले बाँकी प्रोजेक्ट गरेको थियो तर त्योभन्दा लाइक 2-3 महिना नै पोस्टर के गर्ने कस्तो गर्ने भनेर डिस्कसन्सहरू चाहिँ भयो तर एक्चुअली यो आउटपुट गर्नलाई इभन दिस वुडन्ट हेभ टेकन द्याट मच टाइम एक दिनमा सकिन्थ्यो होला तर सानो सानो एडिट्सहरू चाहिँ पछि आयो त्यो चाहिँ पिस बाई पिस चाहिँ पछि रिप्लेस चाहिँ गरे हो अनि यसमा चाहिँ के भयो भन्दाखेरि यो पोस्टर बनायो तर बिकज दिस वाज अ बिग इभेन्ट इट वाज स्पोन्सर्ड बाई रसलन भोड्का अनि ड्याङ्ग लगाएर रसलन भोड्काको बोतल लाग्यो बोतल पनि आयो यो पोस्टरमा तल पार्टनर्सहरूको लोगोस पनि आयो मैले पोर्टफोलियोमा राख्ने बेलामा चाहिँ हाउ इट वाज सपोज टु बी राखेको छु So talking about portfolio, I think most people who've already visited your Behance profile, it's very clean feeds, and like most designer would use mockup, free mockup world, mockup layer garcha, but you did actually a photo shoot So how important it is to maintain a portfolio as a designer? In the portfolio lot So for you as a designer, portfolio is very important. So to Behance राख्नु चाहिँ म त्यो पनि मैले चाहिँ अब if you really want to show what you're capable of त्यो हो भने चाहिँ doing your own portfolio and doing it very original is very important because it also shows part of your ability portfolio बनाउँदाखेरि you use photography, you use illustration होला, you use Photoshop, Illustrator अनि सबै book compile गर्नुपर्छ भने you also use InDesign. So by virtue of compiling this portfolio book, it shows that you're capable of so many different things. So त्यसले चाहिँ राम्रो impression generate गर्छ तर मलाई in work चाहिँ for a lot of years I've been saying मलाई वर्कको लागि चाहिँ पोर्टफोलियो चाहिएको छैन because once you do good work for one client referrals बाट अरु काम आउँछ but having said that sometimes bad referrals आउँछ your good friend might have a bad friend अनि उनीहरुले तिम्रो काम देख्या हुँदैन कस्तो काम गर्छ भनेर अनि they don't know what you're capable of अनि आफुलाई गर्न मन नलाग्ने काम गराइरा हुन सक्छ so it's better that people see your portfolio and come to
come to you for work that you really want to do. आफूलाई गर्न मन लागेको खालको and in terms of mock-ups हरु बनाउने अनि present गर्ने कुरामा चाहिँ so I'll just show. I think this is the Color Kathmandu ko typography that Suraj was talking about. यो logo थियो अनि त्यसपछि पोस्ट के रे कभरमा के गर्ने भइरहेको बेलामा we just हामीले बाहिर गएर भित्ता एउटा थियो भित्तामा यो प्लेन ब्रिक भित्ता थियो अनि रातो मात्र भएको ठाउँमा सिमेन्ट थियो अनि सिमेन्ट पार्टमा चाहिँ हामीले सेतो पेन्ट गरिदियो अनि एउटा ठाउँमा गएर कलर काठमाडौँ भनेर पेन्ट नै गरेर त्यसको फोटो खिचेर बनाएको कभर हो. That should be there अहिले पनि है जुक त्यो वाल हुनु पर्यो हैन. I don't know if it was demolished or not. गरिसकेर रेनोभेट गरिसक्यो जस्तो लाग्यो त्यो. ए ओके. भत्काएको बेलामा बरु त्यो ब्रिक लिन जानु पर्यो. ल्याउनु पर्ने रहेछ. सो मलाई स्पेशली यो पोर्टफोलियोको लागि आफै सुट गर्न मन लागेको चाहिँ देयर आर मकअप्सहरु टन्न पाउँछ हैन. तर मकअपमा कहिलेकाहीँ त्यो कन्सिस्टेन्सी नै हुँदैन के. अब यो मलाई वुडन वाला ब्याकग्राउन्ड चाहिन्छ अनि यसको जुम्ड इन भर्जन पनि चाहिन्छ पुरा भएको भर्जन पनि चाहिन्छ खालको छ भने नपाउन सक्छ. सो एकदमै आफूलाई चाहिएकै कुराहरुको लागि चाहिँ you have to do your own shoot and do your own mock-ups. So यो पनि गर्नलाई अलिकति अझै पनि पुगेको थिएन. मलाई चाहिँ एकदमै स्याचुरेसन पनि गइसकेको ग्रे नै भइसकेको खालको वुड युज गर्न मन थियो. सो आई वेन्ट टु अ काठको गोदाममा गएर पुरानो काठ निकालेर त्यसलाई प्लेन गर्न दिएर अनि लिएर आएको हो. आई पेड 1500 रुपीज जस्ट फर द्याट. अनि एउटै काठको चारवटा टुक्रा बनाएर प्ल्याङ्क बनाएर इट्स नट इभन अ टेबल के यो चारवटा प्ल्याङ्क अफ वुड मात्र हो. फोटो खिच्यो हो. तर त्यो प्लेन गर्ने बेलामा त्यसको माथि खुइलेको काठको लेयरै गयो. सो त्यही भएर त्यस्तो खुइलेको लुक चाहिँ आएन. बट यो गर्ने बेलामा इट्स अ कम्बिनेसन अफ 2 or 3 डिफरेन्ट थिङ्स. फोटो खिच्यो अनि त्यसपछि कहाँनिर वुड नपुगेको ठाउँमा वुड एक्सटेन्ड पनि गरेको छु र यो सबै कुरा चाहिँ एक्चुअल प्रिन्टबाट राखेको होइन. सो कुनै चाहिँ एक्चुअल प्रिन्ट्स हो कुनै चाहिँ पछि फोटोसपमा गएर थपेको कुरा हो. आई थिङ्क यो टेक्स्ट चाहिँ थिएन. यो फोटो सुट गर्ने बेलामा यो टेक्स्ट पनि देखिँदैन थियो. सो दिस इज लाइक अ प्लेन पिस अफ पेपर. त्यो प्लेन पिस अफ पेपरलाई राखेको हो. अनि आई थिङ्क कुनै ठाउँहरुमा आई अल्सो मुभड सर्टेन एलिमेन्ट्स अराउन्ड लेटर. यो ब्याज पनि मसँग ब्याज चाहिँ थियो. यो कार्ड्सहरु मसँग के पनि थिएन. सो यो कार्डहरु चाहिँ फेरि प्रिन्ट गर्न गएर अनि लिएर आएको हो. अनि डिजिटल प्रिन्ट गर्ने बेलामा यस्तो लाइन्सहरु पनि आउँछ. सो त्यो लाइनहरु चाहिँ यो भन्दा धेरै लाइन थियो. सकेसम्म मैले पोस्ट प्रोडक्सनमा हटाएको हो. सो that's one part. And अर्को part चाहिँ also what I do is I go out and hunt for different textured backgrounds. यो पाटनढोकाको पाटनढोका रे मङ्गलबजारको पाण्डवा स्क्वायरको दरबारको वाल हो. त्यो वालको ब्याकग्राउन्ड लिए अनि त्यही गएर पोस्टर राखे हैन. यो पोस्टर चाहिँ माथिबाट हाले हो. सो I have a template for posters which I use all the time and change background मात्र. अनि यो डिटेल्सहरु पनि के टेक्सचर छ भनेर चाहिँ खिच्छु म. सो यो एकदमै जुम्ड इन खालको इमेजेसहरु चाहिँ आफै खिच्छु so that people get to know about what kind of paper have you used, what kind of textures are there भनेर. सो टाढाबाट नदेखिने कुराहरु देखाउनलाई चाहिँ त्यो इम्पोर्टेन्ट छ. इभन त्यो ओहो माई वर्ड इज अल्सो एकदम कलरफुल छ नि त, भाइब्रेन्ट. सो यस्तो खालको 5 वटा डिफरेन्ट पोस्टर भएको मकअप कहाँबाट भेटाउने के त्यो हुँदैन. सो यु हेभ टु टेक पिक्चर्स बाई योरसेल्फ. This was another elaborate wala काम. So we have one other question that says the client को कुरा गर्ने हो भने चाहिँ हैन तपाईको ब्याड क्लाइन्टको एक्सपीरियन्स शेयर गर्नुस् न रे स्वर्णिमाले भन्दैछ. ब्याड क्लाइन्ट ब्याड क्लाइन्ट मैले त रिजेक्ट गरेको एउटा स्टोरी छ. आई डोन्ट नो कसले आई थिङ्क प्रमिसले जस्तो भयो. प्रमिसले मलाई रेफर गरेर एउटा क्लाइन्ट पठाइदियो. अनि जहिले 5 बजेपछि फोन गर्ने के
अनि के भन्दै थियो मैले लास्टमा त गाली गरेर पठाएँ तपाईँ 5 बजेपछि मात्र फोन गर्ने अनि यसरी काम गरेर हुँदैन अनि तपाईँले मलाई मेरो काम हेर्नु पनि भएको छैन भनेर टन्न गाली गरेँ अनि इन द एन्ड उसले खासमा सरी सरी प्लिज एउटा गरिदिनु न गल्ती भयो यता भने होइन अनि मैले तपाईँको मेरो ब्याड एक्सपिरियन्स भइसक्यो सो आई नट गोइङ टु वर्क विथ यु म गर्दै गर्दिनँ भनेर भने होइन ल ठिकै छ तपाईँले गर्नुहुन्न भने अरू कसले गर्न सक्छ भनेर एउटा रेफर गर्नु म त रिफर त झन् गर्दै गर्दिनँ ब्याड क्लाइन्ट म अरूलाई किन रिफर गर्ने भन्नु भन्दा पनि भएन राइट सो लाइक अगेन यो टाइमको कुरा आउँदाखेरि बिकज यु आर अ फ्रिलान्स डिजाइनर भयो नि त होइन सो वाट इज यर वर्किङ लाइक आफ्टर 5 काम नगर्ने हो कि वाट इज यर वर्किङ स्टाइल आफ्टर 5 काम नगर्ने भन्दा पनि आफ्टर 5 काम गर्छु तर त्यो मेरो आफ्नो इच्छाले गर्छु नि त सो अरूले गराएर चाहिँ म त्यस्तो गर्दिनँ अनि अ लट अफ प्रोजेक्ट्स चाहिँ आई साइन अप नोइङ द्याट इट विल बी ओभर टाइम वर्क त्यो पहिल्यै साइन अप गरेको छ भने चाहिँ त्यसमा कम्प्लेन गर्दिनँ तर चिन्दै नचिनेको मान्छेले चाहिँ 5 बजेपछि मात्र फोन गर्यो भने चाहिँ रिस उठ्छ अल्सो यसमा पनि लाइक सो तिम्रो कामहरू हेर्ने भने यु हप्ड फ्रम वान वर्क टु अनदर वर्क नि क्वाइट अ लट होइन अनि कतिवटा कुरामा इभन सत्या वाज कुनै पनि स्टुडियो हुन्छ नि इज एकदम फ्री छ त्यही पनि इज इट समथिङ द्याट तिम्रो आफ्नो पर्सनल भ्यूमा चाहिँ लाइक यु कान्ट वर्क इन एन अर्गनाइजेसन टाइपको फिल हुन्छ कि अर लाइक एक्लै काम गर्दा ठिक हुन्छ लाइक फ्रिलान्स नै बस्ने भन्ने हुन्छ कि do you want to be associated with some organization like Square Studio you have it but it's more like it's your भयो नि त not somebody else's that you're working under I think so Square Studio कै कन्टेक्स्टमा कुरा गर्ने बेलामा पनि I am not the typical leader type of a leader अनि I do need others leadership to work अनि if I find good leaders I work for them खालको हुन्छ and also not necessarily just that but projectsहरू पनि if I find interesting projects त्यो पनि गर्छु र मैले त्यो काम स्विच गर्ने चाहिँ त्यही भएर पनि हो I like to explore different things all the time तर आफ्नै स्पेस पनि चाहिन्छ र आफ्नो फिलोसफी पनि डेभलप गर्नुपर्छ भनेर चाहिँ स्क्वायर स्टुडियो पनि सुरु गरे हो तर त्यो आफ्नो फिलोसफी इज अ बेस अनि इट्स नट अ कम्प्लिट फिलोसफी र त्यसलाई कम्प्लिट गर्नलाई चाहिँ आई डु निड अदर्स टु पिच इन एज वेल सो इट्स एन एभर ग्रोइङ काइन्ड अफ अ फर्मेट and also त्यो काम गर्नेमा because I know even when you were at Sattya you had separate studio space नै तिमीले बनाएको थियौ हैन अनि I remember तिमी उजाला सागर मिलेर एउटा separate office खोलेको थियौ then it closed down हैन so how important it is for a designer or a freelancer to have a office space के घरमै बसेर काम गर्नु भन्दा नि should they have an office space to work कि work from home नै is productive तिम्रो विचारमा यसमा चाहिँ I think यो mindset को कुरा आउँछ you the physical person जति छ त्यो देख्ने जति मात्र चाहिँ that's not them people have this space around them that they want to claim as themselves र त्यो स्पेसमा कसैले इन्टरफियर गर्यो भने काम गर्न गाह्रो हुन सक्छ sometimes to work you need that interference अरूसँग काम गर्नुपर्ने हुन्छ तर sometimes चाहिँ you need to be by yourself आफ्नै जोनमा हुनुपर्छ because you tend to do strange things के कहिले सोचिरहेको हुन्छ चिलाइरहेको हुन्छ त्यसपछि उठेर यताउता हेर्नुपर्ने हुन्छ होइन and will look really strange to others के that you're doing weird things त्यहाँ बसेर अनि आफूलाई पनि गर्न अप्ठ्यारो हुने खालको हुनसक्छ त्यस्तो आफूमै कम्फर्टेबल हुनलाई चाहिँ आफ्नो स्पेस चाहिन्छ जस्तो लाग्छ र the only good way of sharing a space thing is when you share it with people who are also comfortable with similar quirkiness भनौँ न so सागर मेरो र उजालाको चाहिँ त्यो कुरामा चाहिँ it was very easy हामीलाई एउटै खालको म्युजिक मन पर्थ्यो अनि we built that space together we were all very OCD about the space पनि त्यो डिजाइन यस्तो गर्नुपर्छ अनि एउटा कुरा ठिक्क भइसक्यो सबैजनालाई मन पर्थ्यो so it was like a really really special place हाम्रो लागि
सो त्यो सबैजनाले एउटै कुरा फिल गरिरहेको छ, एउटै भाइबमा एक्जिस्ट गरिरहेछ भने चाहिँ सेयर्ड स्पेस वर्क्स. तर a lot of times if you're working with people who are not in the same माइन्डको वेभ लेन्थ भनौँ न, देन त्यो चाहिँ अरूसँग बसेर काम गर्न डिफिकल्ट हुन्छ. र मलाई चाहिँ स्पेसली वर्क स्पेसमा मैले सत्यमा राखेको वर्क स्पेस पनि आई हेड प्लान्ड इट टु हेभ 2 डिफ्रेन्ट स्पेसेस. मैले 2टा डेस्क राख्छु भनेर 2टा लाइट पनि राखेको थिएँ, तर अर्को डेस्क कहिले आएन होइन. So I wanted one to be sort of like an analog desk versus one to be a digital desk. So त्यस्तो खालको कुरा चाहिँ मेरो अहिले घरको सेटअपमा पनि छैन. अब टाइनी डेस्क होइन, त्यसमा ल्यापटप एउटा पनि बल्ल तल्ल अट्छ. सो मैले कलेजमा पढ्ने बेलामा पनि एक्सपिरियन्स गरेको चाहिँ टु हेभ द्याट काइन्ड अफ स्पेस, अनि आफै जोनमा हुनु, आफ्नो वालमा सबै आफ्नै कुराहरू मात्र सराउन्ड गरेर राख्नु, र त्यसले आफूलाई इन्फ्लुएन्स गर्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर. सो कलेजमा गर्ने बेलामा आई ह्याड अ सेपरेट एरिया फर मी टु डु डिजाइन वर्क, कम्प्युटरमा बसेर गर्ने काम, अनि सेपरेट एरिया फर मी टु डु ड्रइङको काम. युजली त्यो ड्रइङको काम चाहिँ सेयर्ड हुन्थ्यो, त्यो लाइट टेबल नै थियो होइन. अनि अर्को एउटा सेपरेट टेबल फर राइटिङ. सो वी ह्याड अ लट अफ राइटिङ टु डु एज वेल. अनि त्यही टेबलमा बस्यो भने किन लेख्नै नआउने कि. सो वाट आई युज टु डु वाज आई युज टु म टेबल माथि चढेर पलिटी कसेर ल्यापटप राखेर अनि लेख्थेँ. सो अर्कै स्पेस चाहिने खालको नै हुन्थ्यो. बिकज अब किन काम गर्छ कस्तो हुन्छ थाहा छैन होइन. अब इफ इट वर्क्स देन वाइ नट. सो त्यही स्पेस आफूले आफ्नो लागि डिजाइन गर्न सक्यो, इट्स बेटर. यसमा वी हेभ श्रद्धा देवकोटाको क्वेसन. इट्स क्वाइट अ लङ, नट लङ, तर 2-3टा क्वेसन मिक्स भएको छ होइन. आई थिङ्क यु क्यान आन्सर इट. वाइ डु यु वर्क सो मच? वाट इज द ड्राइभिङ फ्याक्टर? And how do you decide on what kind of work works for you, that you know this work is meant for you khalere? Okay, first part, why do I work so much? खासमा त्यस्तो धेरै काम गर्दिनँ म. अल्छी पनि गर्छु टाइममा. सो दिस इज लाइक अ खै अरू बेलामा आई डोन्ट नो हाउ टु आन्सर दिस. म काम धेरै गर्न पनि गर्छु तर अल्छी पनि गर्छु. र काम किन गर्छु भन्दाखेरि इन्ट्रेस्ट लागेरै हो, बिकज आई बिलिभ इन सर्टन वर्क. म इन्ट्रेस्ट नभएको काम पनि कहिलेकाहीँ चाहिँ बिकज अफ अब कहिलेकाहीँ साथीले ल्याएको काम हुन्छ, साथीको साथी हुन्छ, अनि गर्नै पर्ने हुन्छ, त्यस्तो भएर पनि गरेर आउँछु. अनि त्यस्तो काममा चाहिँ धेरै अल्छी गर्छु. आई पुट इट अफ टिल दि एन्ड, लास्टमासम्म गर्छु. तर त्यो बिचमा चाहिँ देयर इज अ लट अफ थिङ्स कस्तो गर्न मन लाग्ने खालको कामहरू हुन्छ नि त. सो इट्स इदर बिकज अफ द एरिया अफ वर्क or also because of the people you work with. कहिलेकाहीँ you just blindly trust people, अनि उनीहरूले के गरिरहेछ भने ल हुन्छ म हेल्प गरिदिन्छु खालको हुन्छ. सो दिस हेज बिन ह्यापनिङ फर मलाई फोटो सर्कलको काम, फोटो सर्कलको अरू एसोसिएटेड कामहरूको पनि, एन्ड क्युसीको काम. सो तिनीहरूमा धेरै काम गर्नु परे पनि, गाह्रो भए पनि, अनि कम्प्लेनहरू पनि गरेर आउँछु टाइममा, कति काम कहिले रेस्टै पाएन भनेर. बट नै भन्नै सक्दैन कि, किनकि इम्पोर्टेन्ट छ नि त. दिस निड्स टु बी डन, दिस निड्स टु बी डन राइट भन्ने खालको हुन्छ. अनि त्यही भएर गर्छु. र कहिलेकाहीँ अब फ्री टाइम पाएको बेला पनि अनि आफै फन्ट डिजाइन गरेर बस्थ्यो भनेर अनि आफैले पनि काम गराएर बसिरहेको हुन्छु. बट आई अल्सो डु मेक टाइम फर लट अफ सिरिजहरू पनि हेरिरहेको छु म आजकल. आई थिङ्क एल्सा थापाको नि इट्स इन द सिमिलर लाइन नै क्वेसन थियो होइन. वाट आर यर टिप्स अन टाइम म्यानेजमेन्ट भनेर. सो इफ यु कुड आन्सर द्याट विथ एडिसन टु लाइक इफ देयर आर मल्टिपल प्रोजेक्ट्स, हाउ डु यु ह्यान्डल? सो त्योभन्दा अगाडि आई थिङ्क श्रद्धाको लास्ट क्वेसन थियो, हाउ डु यु नो विच प्रोजेक्ट इज फर यु अर नट. त्यो चाहिँ मैले पनि फिगर आउट गर्न सकेको छैन. वाट आई ट्राई टु डु विथ स्क्वायर स्टुडियो चाहिँ इज, मैले बिफोर स्क्वायर स्टुडियो आई युज टु डु लट अफ डिफ्रेन्ट काइन्ड्स अफ थिङ्स के. अब मैले मुभी पोस्टर पनि बनाउनु अटेम्प गरेँ एन्ड द्याट वेन्ट हरेबली रङ होइन. मैले 10वटा इटरेसन्स बनाएँ, 10वटा राउन्ड्स बनाएँ. आई जस्ट गिभ अप. I don't think I'm the right person to do this. Please find someone else who is experienced with movie poster designs. अनि मैले 10वटा राउन्ड गरे पनि पैसै लिएन होइन. अनि आई हेभ नो कम्प्लेन्ट्स खासमा, बिकज मैले गर्छु भनेर ट्राई गरे हो एन्ड आई कुडन्ट. सो
अनि मैले स्क्वायर स्टुडियो गर्ने बेलामा चाहिँ आई वान्टेड टु फोकस अन थिङ्स द्याट आई अलरेडी न्यू, जुन कुरा चाहिँ मलाई त्यस्तो सोचेर लस चाहिँ नहोस्, टाइम लस नहोस् भनेर गर्न खोजेको थिएँ। र आई टुक अ लट अफ वर्क त्यस्तै खालको, जुनमा चाहिँ देयर इज अ डेफिनेट प्रोसेस अनि डेफिनेट रिजल्टहरू आई क्यान डेलिभर भनेर। तर त्यो पनि कहिलेकाहीँ चाहिँ मोनोटोनस हुने रहेछ, र कसैले वियर्ड प्रोजेक्ट दियो भने ट्राई गरौँ न जस्तो फिल हुने रहेछ, जस्ट फर द किक यु गेट आउट अफ एक्सप्लोरिङ समथिङ न्यू। त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ डेड एन्ड हुन्छ, काम गर्दैन, अनि त्यसपछि बेकारमा गरे भनेर आफ्नो टाइम पनि वेस्ट भयो, चित्त पनि बुझेन, आफैमा रिस उठ्छ भन्ने। सो अर्को क्वेसन चाहिँ टाइम म्यानेजमेन्टको आयो। राइट, टाइम म्यानेजमेन्ट एन्ड ह्यान्डलिङ मल्टिपल प्रोजेक्ट्स। मल्टिपल प्रोजेक्ट्स गर्ने बेलामा टाइम म्यानेजमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट। म चाहिँ लेखेर राख्छु कुन कुन प्रोजेक्टमा के गर्नुपर्ने छ भनेर, एन्ड आई प्लान एभ्री डे। अघि देखिहाल्यो मेरो टु डु लिस्ट। सो आई युज एभरनोट एक्सटेन्सिभली। एभरनोटमा म जे पोइन्टहरू आउँछ, म आफै नोटबुक बनाउने हो भने म नोटबुक खासै युज गर्दिनँ, म एभरनोटमै सबै कुरा लेख्छु, सो द्याट बिकज आइएम स्टेरिङ एट द स्क्रिन अल द टाइम। मेरोमा क्रोम एउटा खुल्ला हुन्छ, क्रोमको पछाडि एभरनोट जहिल्यै खुल्ला हुन्छ, सो द्याट आई नो यो गर्नुपर्छ नेक्स्ट भनेर। र त्यो प्लान गर्ने बेलामा चाहिँ आई हेभ 2 लेयर्ड प्लान्स। एउटा लेयर चाहिँ इच प्रोजेक्टको टास्कहरू लिस्टेड डाउन हुन्छ, अनि अर्को लेयरमा चाहिँ इच प्रोजेक्टको इमिडिएटली गरिहाल्नु पर्ने अर्जेन्ट प्रोजेक्ट्सहरू के छ, अर्जेन्ट टास्कहरू के छ चाहिँ एभ्री डे म टु डु लिस्ट बनाउँछु। र टु डु लिस्टमा पनि त्यो देखिँदैन होला, बट लेट्स सी इफ यु क्यान, मेरो स्क्रिन अझै पनि सेयर भइरहेछ। सो आई हेभ तल चाहिँ प्रोजेक्ट्सहरूको लिस्टहरू हुन्छ, अनि माथि चाहिँ आई हेभ इमिडिएटली गर्नुपर्ने नेक्स्ट स्टेप्सहरूको हुन्छ, अनि आई हेभ अ ब्रेक मात्र हुन्छ, डोन्ट रिड एभ्रिथिङ। People are like एम्प्टी स्पेस ब्रेक हुन्छ होइन। सो त्यो स्पेस ब्रेकले चाहिँ दिस इज सेकेन्डरी भनेर चाहिँ मार्क गर्ने हो। सो युजली टु डु आज अनि टु डु टुमरो, टु डु डे आफ्टर खालको पनि हुन्छ। राइट, त्यो एकदमै इन्टेन्स भएको बेलामा चाहिँ आई ब्रेक डाउन टास्क अनि त्यसरी डिस्ट्रिब्युट गर्छु, नत्र त्यस्तो इन्टेन्स नभएको बेलामा लङ प्रोजेक्ट एउटै मात्र हो भने चाहिँ आई गो अन द फ्लाइ। पहिला मैले आई ट्राइड डुइङ गुगल क्यालेन्डरमा आफ्नो टास्कहरूको बनाएर, एन्ड आई वाज रियली रियली स्ट्रिक्ट। द्याट वाज वेन आई ह्याड द स्पेस सत्यमा। त्यो बेलामा चाहिँ म एकदम स्ट्रिक्ट थिएँ, आफैसँग पनि अरूसँग पनि। केही कुरा भ्याउँदैन भने भ्याउँदैन भनिदिँदै। अनि माई आन्सर टु अल क्वेसन्स सत्य रिलेटेड युज टु बी नो टु स्टार्ट विथ। डिसेब भन्नुहोस् बोलाउने बित्तिकै नो भन्थ्यो, यो एउटा गरिदेऊ न, नो प्लिज गरिदेऊ न, नो के गर्नुपर्ने लास्टमा मात्रै सोध्थ्यो। So you have to be अलिकति strict होइन when it comes to managing your own time. So yeah, अनि म चाहिँ त्यही यति बेलादेखि यति बजीदेखि यति बजीसम्म यही गर्छु भनेर थियो। बट I think this answers Robikको सुरुको question, why गजाङगुजुङ भनेर, because life has become very गजाङगुजुङ. I've put myself into a lot of projects. आफूले नभए भने गरे पनि प्रोजेक्टहरूमा हुन्छ भनेर गरिरहेको छु। अनि सो त्यो गुगल क्यालेन्डरमा यति बेलादेखि यति बेलासम्म योमा काम गर्छु भनेर म्यानेज गर्न मिल्दैन आजकल। र केही कुरा भ्याएन भने ल ठिक छ आज राति काम गरिदिन्छु, आई सेक्रिफाइस माई स्लिप, or tomorrow morning before anything else I'll just wake up at 6 o'clock and 2 घण्टामा भ्याउँछु त्यो काम भन्छु। Like काम गर्दाखेरि पनि what is your preference? Like what kind of work do you really like to do? Is it poster designing or editorial, or like कस्तो काम चाहिँ do you prefer more, or the style of work? अहिले चाहिँ अलिकति more freedom of whatever you want to do खालको भयो भने इन्जोय गरिरहेको छु, इन्क्लुडिङ इलस्ट्रेसन्स। तर त्यो भए पनि समटाइम्स टाइम नपुगेर चाहिँ इन्जोयबल हुँदैन। तर त्यही इट डिपेन्ड्स अन प्रोजेक्ट टु प्रोजेक्ट, यस्तै खालको काम भनेर हुँदैन। समटाइम्स
एकदमै चाँडै गर्नुपर्ने काम पनि वा क्या राम्रो बन्यो जस्तो हुन्छ आफैलाई अनि त्यो इन्जोयबल हुन्छ कहिलेकाहीँ चाहिँ नराम्रो बने पनि दिस इज रियली रियली नेसेसरी यो भयो भनेर चाहिँ सेटिस्फ्याक्सन हुन्छ वी डिड समथिङ भनेर कहिलेकाहीँ चाहिँ त्यही कहिले गर्न नपाएको कुरा गर्न पायो भने रमाइलो हुन्छ कहिले बाहिर जानु पायो भने रमाइलो हुन्छ कहिले बाहिर जानु परेन भने रमाइलो हुन्छ so moodly so यसमा like त्यो प्रोजेक्टहरु गर्दाखेरि नि like what is like as a single person तिमीले गरिरहेको हुन्छौ कि हैन कुनै पनि प्रोजेक्ट हुँदाखेरि let's say कुनै some project that you really like आयो Square Studio भन्ने would you give other people a chance कि like you'd be like hey this is really I want to do it again like what is the whole working mechanism so definitely मलाई चाहिँ खासमा अरूलाई काम दिन मन छ मलाई सबै काम गर्न मन छैन अनि स्क्वायर स्टुडियो इन अ वे डेभलप गरेको त्यो भएर पनि हो सो स्क्वायर स्टुडियोको बारेमा अलिकति भन्ने बेलामा स्क्वायर स्टुडियो चाहिँ मैले सत्यमा हुँदाखेरि तल बस्दाखेरि नै डेभलप गरिसकेको आइडिया हो एन्ड त्यो पेज पनि त्यो बेलादेखि नै सेटअप भइसकेको थियो फेसबुक पेज नोबडी नोज इट वाज सेटअप इन 2013 or 14 तर पछि चाहिँ जस्ट टु यो डकुमेन्टेसन र के अरे पेपर वर्क्सको लागि चाहिएको भएर कम्पनी सेटअप गरे हो प्यान नम्बरहरू चाहिएको भएर तर त्यही बेलामा आई वाज अल्सो डुइङ एमबिए गर्ने बेलामा चाहिँ आई रियली गट द चान्स टु हाउ टु अब एक्लै काम गर्न त गऱ्यो तर डु आई वान्ट टु सो इभन बिफोर एमबिएदेखि सुरु हुन्छ यो कुरा चाहिँ आई वान्टेड टु गो एन्ड स्टडी डिजाइन म्यानेजमेन्ट फिनल्यान्डमा गएर त्यो बेलामा बनाएको पोर्टफोलियो हो है यो बाइ द वे अ लट अफ दिस वाज डन ड्युरिङ द्याट टाइम अनि नेपालमा त काम गर्ने पोर्टफोलियो चाहिएन अप्लाई गर्नलाई त चाहियो सो बनाएँ पोर्टफोलियो टन्न बनाएँ अनि त्यसपछि कलेज अप्लाई गर्नलाई भनेर पैसा तिर्नु पर्ने रहेछ नयाँ निकालेर रहेछ अनि पैसा तिरेपछि खुल्छ होला नि त भनेर सोचेको पैसा तिरेपछि दे वुड सेन्ड अ फर्म अनि त्यो फर्म चाहिँ डाउनलोड गरेर भरेर अनि त्यसपछि फेरि त्यसलाई चाहिँ कुरियर गरेर पठाउनु पर्ने रहेछ सो त्यो कुरियर गरेर पठाउनलाई टाइमै पुगेन सो आई डिडन्ट एन्ड अप अप्लाइङ Alternatively, what I did was I binge watched art and design related documentaries. And one of the documentaries I watched was, I think, Eames ko. Eames ko pani ho, and there is Frank Gehry ko pani ho. And how duita case ma chahi Eames ko case ma chahi whatever the Eames company was because of Ray and Charles Eames. The couple, the pair, husband and wife. अनि जब रेको and जब चार्ल्स को I think he died or something के भएर चाहिँ उ भयो अनि because he wasn't in the company anymore the company didn't survive whereas Frank Gehry को चाहिँ केसमा के भयो भन्दाखेरि Gehry को काम भनेर ठुल्ठुलो प्रोजेक्ट्सहरु देख्ने बेलामा this is Gary's work भनेर थाहा हुन्छ so if you look at Guggenheim Museum you know it's Gehry को work हैन तर his involvement in the studio in the company is only 20% so 80% of the work is done by his staff but 20% say is him अनि त्यो गर्ने बेलामा what happened with some of the workers there was that we're doing 80% of the work 80% काम त मैले गरेको छु कसरी यो फ्र्याङ्कको काम भन्न मिल्छ भन्ने खालको क्वेशन निस्किएर रहेछ and they decided to open their own company त्यो गर्ने बेलामा their company didn't survive रहेछ without Frank Gehry को नाम or his philosophy their work just didn't find that kind of recognition or उनीहरुको काम त्यस्तो राम्रो हुँदा पनि भएन so they came back with Gehry को company रहेछ so आफ्नो काममा आफ्नो एउटा फिलोसफी त छ तर त्यो फिलोसफी अरूले पनि युज गर्न सक्छ र त्यसलाई डेभलप पनि गर्न मिल्छ यो सबै आइडियाज र वर्किङ स्टाइल व्हाट इज वर्क फर मी यो मैले मात्र रिटेन गर्नु हुँदैन इट शुड बी रिटेन एज एन इन्स्टिट्युसन एन्ड इट निड्स टु डेभलप भन्ने खालको सोचले चाहिँ खासमा स्क्वायर स्टुडियो खोल्या हो र अल्सो टु वर्क अन बिगर प्रोजेक्ट्स जति काम म एक्लैले गर्न सक्छु
ठुलो प्रोजेक्ट भयो भने म एक्लैले गर्न सक्दिनँ अभियसली अरू पनि भयो भने गर्न सजिलो हुन्छ ओर मलाई जे काम गर्न मन छ त्यो चाहिँ धेरै नै छ अहिले नै 4-5 वटा काम गर्ने बेलामा गाह्रो हुन्छ हैन सो सम अफ दिज वर्क चाहिँ the philosophy that I have developed and others have contributed to develop कोही सँगै सबैजनाले मिलेर एउटा आइडेन्टिटी क्रिएट गरौँ so that we can work as a studio भनेर सुरु गरे हो and it's still in its very infant stages र अहिले कुनै काममा चाहिँ बिस्तारै अरूलाई पनि काम दिन चाहिँ सुरु गरेको छु which hasn't been सोचे जस्तो धेरै काम दिन चाहिँ सकेको छैन यसको रिजन चाहिँ अल्सो कामहरू एकदमै आजको भोलि नै गर्नुपर्ने खालको काम आउँछ अनि त्यो कम्युनिकेट गरेर रिले गरिराख्नलाई नै टाइम पुग्दैन कि सो instead of doing that मैले आधा घन्टामा गर्न भ्याउँछ भने आई जस्ट फिनिश इट राति भए पनि काम गरेर आधा घन्टामा सकाइदिन्छु तर कुनै कामलाई चाहिँ धेरै टाइम छ भने चाहिँ त्यसको लागि चाहिँ आई पास अन वर्क रिलेटेड टु प्रोजेक्ट्स निपुणको एउटा क्वेसन छ एनी ड्रिम प्रोजेक्ट भनेर ड्रिम प्रोजेक्ट त्यस्तो ठुलो ड्रिम प्रोजेक्ट त छैन वान अफ द ड्रिम प्रोजेक्ट्स अब सुरु नै भइसकेको छ ड्रिम प्रोजेक्ट यो डिजाइन नै हो यसमा चाहिँ धेरै कुरा इन्भल्भ पनि छ to work on developing your industry लाई नै कसरी अझै अगाडि लड्न सकिन्छ how to expand our conversations not just within our own community but also with people outside the community अनि त्यसले गर्दाखेरि चाहिँ people who do good work उनीहरुको लागि राम्रो एक्सपोजर पनि होस् र उनीहरुको प्रोफेसनल साइडमा पनि मैले जस्तो खालको डिफिकल्टिजहरु फेस गरेको छु त्यो फेस गर्न नपरोस् so that अरूले पनि फेस गरेर डिफिकल्टिजहरु पनि हामीले सँगै सल्भ गर्न सकोस् भनेर कम्युनिटी डेभलप गर्ने हो for people who doesn't know डिजाइन त्यसको बारे अलिकति okay डिजाइन चाहिँ अहिले चाहिँ we have started with talk सिरिजहरु यो लकडाउनले गर्दाखेरि कन्टिन्यू गर्न चाहिँ पाएको छैन is basically having conversations with people and companies who work around the design industry, not just design. So, यसमा we talk about various issues को लागि पनि कुरा गर्छौं, plus also about designers or artists or professionals, design professionals भनौं उनीहरुको processes कस्तो हो उनीहरुको काम के हो where do they come from what kind of work do they do भनेर sort of conversation starter मात्र हो अहिलेको लागि र त्यसमा हामीले टक सिरिज सुरु गर्यौं त्यसपछि we also did one session of a documentary screening त्यो पनि लकडाउनले गर्दाखेरि हामीले बन्द गर्यौं to learn from others work internationally acclaimed designers artists हरुको कामको बारेमा पनि documentation already छ let's share that documentation भनेर हो so again pirated हो त्यही भएर हामी त्यस्तो extensively promote चाहिँ गर्दैनौं तर just because we want to watch it we sometimes we want to rewatch certain documentaries and also have conversations around it future मा गएर चाहिँ maybe हामीले जुन डकुमेन्टेसन गरेका छौं त्यसको म्यागजिन जस्तो क्रिएट गर्ने कि भनेर पनि सोचेका छौं डिजाइनको लागि फेस्टिभल पनि क्रिएट गर्ने कि भनेर सोचेका छौं also portfolio reviews गर्ने कि भनेर पनि सोचेका छौं जुन चाहिँ not just for upcoming designers but also for established designers यो चाहिँ पहिला Sarah who was with Sattya and who also designed Photo Kathmanduko logo we worked together and हामीलाई जहिले प्रब्लम चाहिँ के हुन्थ्यो भन्दाखेरि we didn't have many people to look up to हामीले गरेको कामै वाह कस्तो राम्रो काम भनेर भनेर हुन्छ मान्छेहरुले अनि आफुलाई नै चित्त बुझा हुँदैन यो कसैले हेरेर यसलाई क्रिटिक गर्दै हुन्थ्यो जस्तो हुन्थ्यो अनि Sarah used to come to me and Ujala specifically अनि यो एकचोटि रिभ्यु गर्दैन कस्तो छ कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर सो त्यस्तै खालको गर्नलाई पनि आई थिंक पोर्टफोलियो रिभ्युज पनि चाहिन्छ र exhibitions पनि चाहिन्छ to showcase the work that we have done and also that gives space to work that we can do and not just work that we have been commissioned to do by people who didn't know what we are capable of र just to have a more condensed अनि एकदमै concentrated discourse on design
So I think one of the plus point of design is also because it's a physical platform where people can actually be there in the audience rather than being अहिले जस्तै जति नै हामी कुरा गरे नि it's not direct communication with yeah. the design चाहिँ it's actually you coming in person knowing the person behind the design नै. So I think that's one plus point, and hopefully it will resume after the lockdown eases and everybody is safe to be around, you know. And I think Situ will say this hopefully even before the lockdown resumes. फेरि गरौँ न अनलाइन भर्जन मात्र हो भने गरौँ न अहिले हो सुरुदेखि नै भनिरहेको थियो गर्न. And I like personally I think it's a very helpful resource for people who are interested in design to actually attend design season, and again I think we also included some music and the few events or so it's a very fun event to be part of. We are getting a lot of questions again, one that takes you back to that no client like no one is Shraddha Devkota is asking हामीलाई no भन्न किन यति गाह्रो हुन्छ to clients? Because हामीलाई अब हाम्रो अपग्रेड कसरी अब यो साइकोलोजिकल र सोसियोलोजिकल क्वेसन भयो होइन. हाम्रो अपब्रिङिङ नै त्यस्तै हुन्छ नि त. कसैले प्लिज भन्ने बित्तिकै यो गरिदेऊ न भन्ने बित्तिकै हुन्छ नि त जस्तो हुन्छ. प्लस नयाँ कुरा नगरिकन हामीलाई क्युरियोसिटी पनि हुन्छ क्या आफैलाई पनि एक्सप्लोर गर्न मन लाग्छ कि अनि फस्छ हुन्छ भनिसकेपछि अनि फस्यो. तर त्यसको लागि what I have done is especially अलिकति सब्जेक्टिभ हुन सक्ने प्रोजेक्टहरूमा is सुरुमा 1 week will give 1 week will explore हामीले के गर्न सक्छ भने अनि we'll pitch you some ideas and we won't even charge you for these ideas. एक हप्ताको like 2 or 3 hours दिएको कामको लागि चार्ज नगरे पनि हुन्छ. तर त्यो काम मन पर्यो भने we'll move ahead, मन परेन भने thank you bye bye. So that त्यो चाहिँ एटलिस्ट मैले गर्न सुरु गरेको छु प्रोफेसनली पनि. बिकज धेरै काममा यत्तिकै फसाएको छ कि सुरु गऱ्यो भनेपछि अलिकति यो गरौँ भन्छ अलिकति त्यो गरौँ भन्छ गरे गरेर यत्तिकै टाइम मात्र वेस्ट, पैसा पनि कहिले दिने हो क्लाइन्ट थाहा पनि छैन नि त अब कस्तो खालको क्लाइन्ट हो, पैसा टाइममा दिन्छ कि दिँदैन पनि थाहा हुँदैन. अनि भयो तपाईँले कुरा गरेको अनुसार पनि मलाई काम गर्नु मन लागेन भइहाल्यो. We can talk more about यस्तो नो भन्ने कसरी एट एन्ड त्यो क्लाइन्टको बारे during our after party, हैन. So people on Facebook join us on Zoom अहिले एकछिनमा to continue. Also if there are any questions please let us know अहिले नै, हैन, because we are nearing our end यो लाइभ को चाहिँ. So यहाँनिर एउटा एल्सा थापाले सोधेको छ, how has your teaching experience been so far and how helpful has it been in exercising your design knowledge? Teaching experience चाहिँ yeah, so this is something अरूले भनेर मैले नाइ भन्न नसके भन्दा पनि मलाई नै गर्न मन लागेर मैले उहिलेदेखि सुजन सरलाई प्लिज म पढाउँछु भने हो. पढाउने भन्थ्यो सुजन सरले पहिला. अनि पछि त ल पढाउन भनेर बोलाउनु भयो. यो समाज सेवा यो पैसा कमाउने भए न समाज सेवा गर्ने भए चाहिँ आऊ भनेर बोलाउनु भयो. अनि मलाई पनि खासमा त्यस्तो मोनिटरीली भन्दा पनि so even before that graphic golf गर्ने बेलामा पनि त्यो थीम चाहिँ मेरो आइडिया चाहिँ त्यही थियो that somehow I was privileged to go and study abroad. अनि मैले यति धेरै experience पाएँ from exposure पाएँ from others who critiqued my work as well. अनि different kind of perspective पनि पाएँ नि त. जुन यहाँ एडभर्टाइजिङ एजेन्सी मात्र भएको सिनारियोमा डिजाइनले यो पनि गर्न मिल्छ त्यो पनि गर्न मिल्छ खालको पाएकोले that kind of एजुकेसन सिस्टम चाहिँ नेपालमा पनि हुनुपर्छ भनेर मलाई लाग्यो. मैले जुन प्रिभिलेज पाएको अरूले पाएको छैन भने I should do whatever I can to impart that kind of experience share गर्नुपर्छ भनेर. र how has it been भन्दा चाहिँ I don't know if this is because my students have been really nice. ज्ञानी भएर पनि होला मलाई दुःख दिएको छैन खासै. इट्स बिन गुड. मलाई सुरुको क्लासहरूमै क्या अचम्म लागेको थियो सबजना
चुप लाएर सुनेको हल्ला किन गर्दैन यिनीहरू जस्तो भएको थियो आफ्नै स्वर आफै सुनिरहेको थिएँ क्या म आई ह्याडन्ट डन द्याट फर अ लङ टाइम बिफोर द्याट होइन आफ्नै स्वर सुन्दाखेरि कस्तो वियर्ड हुने रहेछ अनि त्यो एकचोटि भएको थियो बट एक्सपिरियन्स चाहिँ राम्रै भइरहेछ एन्ड मैले ग्राफिक गफमै टाइपोग्राफी सेसन्स भनेर सुरु गरेको थिएँ 2-3वटा सेसन त्यसलाई नै बिल्ड गरेर अझै करिकुलम डेभलप गर्नु पाउँदाखेरि आफै रिसोर्स बिल्ड गर्न पाएको पनि राम्रो लागिरहेछ र आई एम अल्सो एक्सप्लोरिङ मोर देन वाट आई डिड वेन आई वाज अ स्टुडेन्ट माइसेल्फ मैले आफै स्टुडेन्ट हुँदाखेरि जुन यहाँ 2 इयर्स पढ्दाखेरि करिकुलम देखिसकेको थिएँ तर टिचरहरूले त्यो पढाउन नसके जस्तो थियो त्यो चाहिँ आफैले पढाउन सकिन्छ कि भनेर अझै इलाबोरेट पनि गरिरहेको छु र त्यो गर्ने बेलामा आफै पनि रिएक्सपिरियन्स गरिरहेको छु वाट मेरो ओभर द इयर्स आफ्नो डिजाइन फिलोसफी जसरी क्रिएट भएको छ त्यो चाहिँ कहाँबाट भएको रहेछ भनेर आफै रियलाइज पनि गरिरहेको छु अनि या सो इट इज हेल्प मी मलाई खासमा आफ्नै काम गर्ने बेलामा पनि टु जस्ट रिभाइज आफ्नै फिलोसफी एन्ड त्यही नो भन्ने कुरामा पनि आई निड टु बी स्ट्रङ्गर एन्ड स्ट्यान्ड फर माई ओन पर्सपेक्टिभ भनेर होपफुली आफ्टर दिस टक धेरै डिजाइनरहरूले नो भन्छन् होला अनि सुजन सर जस्तो मान्छेले तिमीहरू एकदमै इगोइस्टिक डिजाइनर भयो भनेर गाली गर्छ अनि हामीलाई सबै थाहा हुँदैन सबैजना क्लाइन्टलाई थाहा हुँदैन अनि तिमीहरूले थाहा नभएको क्लाइन्टलाई त्यसरी नो भनेर हेप्दिने गाली गर्छ अब कुनै दिन मिला हामी सुजनलाई नि यसमा ल्याउनु पर्ला जस्ट टु डिस्कस अबाउट यस अर नो बिपिनको अर्को एउटा क्वेसन छ विच काइन्ड अफ रिलेट्स टु माई क्वेसन अल्सो सो दुइटै मिलाएर सोध्छु होइन सो बिपिनले चाहिँ डु यु स्पेन्ड टाइम अन फर्दरिङ यर डिजाइन नलेज एन्ड इफ सो हाउ डु यु अलोकेट टाइम बिट्विन यर वर्क एन्ड लर्निङ यो चाहिँ उसको क्वेसन भयो होइन मेरो क्वेसन सिमिलर त्यसमा चाहिँ वाट एरियाज अफ यर वर्क अर हुन्छ नि पर्सनल डेभलपमेन्ट द्याट युआर एक्सप्लोरिङ नेक्स्ट किन डिजाइन त तिमीले अलरेडी गरिसकेको छौ होइन एन्ड आई नो युआर भेन्चरिङ इन्टु little bit of animation, motion graphics. So what are the other areas you are venturing? And if you are, how do you balance that with your work? Yeah, so design ko this whatever I'm teaching as well is design ko basics ho ekdamai theoretical knowledge ho that you obviously learn through practical assignments. र यो कुरा भनेको कहिल्यै चेन्ज हुँदैन the basics are always going to remain the same तर what is going to change is the kind of platforms that you use, the kind of tools you use, the kind of technology that has come about. र त्यो अनुसार आफूलाई in a way adapt चाहिँ गर्नुपर्छ and this is something I feel right now I haven't adapted to मलाई कतिवटा आउँदैन मैले यत्रो टाइम लगाएर फोटोसपमा आफै ड्र गरेर मकअप्सहरू बनाउने अरूले त्यहाँ ब्लेन्डर सिकेर एकैछिनमा गरिदिन्छ अनि त्योभन्दा खतरा बनाइदिन्छ मोर रियलिस्टिक मोर लाइटिङ पनि मिलेको खालको होइन सो त्यो पार्ट त अब्सोलिट भयो सो I need to teach myself those kind of skills as well जस्तो पनि लाग्छ but also because I come from this theoretical background academic background मलाई त्यो academic background बाट त्यो theory लाई लिएर not just using the usual design tools like Photoshop, Illustrator and InDesign अरू कुरामा पनि adapt गर्न मिल्छ जस्तो चाहिँ feel भइरहेको छ and this is obviously the animation मा अनि also in web design मलाई वेब डिजाइनमा चाहिँ दिस ह्युज ग्याप छ जस्तो लागिरहेको छ अहिले बिकज अहिले नै म 4वटा कि 5वटा वेबसाइटको काम गर्दैछु सो म डिजाइन एज अ लुक एन्ड फिल डेभलप गर्छु लेआउट बनाउँछु अनि त्यो डेभलपरलाई पास गर्छु मैले गर्ने बेलामा लाइक आई थिङ्क अबाउट पिक्सल टु पिक्सल कति डिफरेन्स हुनुपर्छ अनि कसरी स्पेस गर्नुपर्छ अनि हाउ इज दिस गोइङ टु लुक हियर हाउ इज दिस गोइङ टु लुक देयर भनेर सोचिरहेको हुन्छु अनि डेभलपरलाई दिने बेलामा अर्कै फन्ट साइज हालिदिन्छ स्पेसिङ अर्कै गरिदिन्छ अनि त्यसपछि दे जस्ट डोन्ट अन्डरस्ट्यान्ड कि अब इट्स नट देयर फल्ट अब उनीहरूलाई त डेभलप गर्ने कोड गर्ने मात्र सिकाएको छ एस्थेटिक्स खासै सिकाइ हुँदैन सो त्यो ग्याप चाहिँ आफै फिल गर्नुपर्छ कि जस्तो लागिरहेछ सो द्याट्स समथिङ आइ एम ट्राइङ टु लर्न बट इट्स रियली रियली भास्ट मैले वेब डिजाइन सुरुमा सिक्दाखेरि अब सिएसएसबाट सिक्या हो फ्ल्यासमा सिक्या हो फ्ल्यास चल्दै नचलिसक्यो के टुल्स चलाउँछ मलाई थाहा पनि छैन सो सत्यले वेबसाइट डिजाइनिङको वर्कसप गर्यो नि यु विल बी द फर्स्ट वन टु पार्टिसिपेट डेफिनेटली हैन alright again people on Facebook Zoom के क्वेशन्स छ भने प्लिज शेयर विथ अस अहिले
I So, think second part of that question was how do I manage time होला. oh, I thought you answered it. I'm just, I'm म rushing चाहिँ it. सो मैले त्यही 5 years चाहिँ आई डिड फ्रिल्यान्स नै गरिरहेको थिएँ अनि मलाई चाहिँ एक्चुअली डिजाइन स्टुडियो रन गर्नलाई के नलेज चाहिन्छ भनेर थाहा भएकोले आई वेन्ट फर एमबिए कोर्स पनि त्यही भएर गएको थिएँ सो बिहान टाइम निकाल्नै पर्यो अलिकति चाँडै सुत्नु पर्यो म्यानेज त गर्नै पर्छ So you have your routine चाहिँ छ yours. या सर्ट अफ रुटिन भनेर डे टु डे रुटिन छैन डिफ्रेन्ट मोडल्स छ कि लाइक यस्तो भयो भने यो रुटिन यस्तो भयो भने त्यो रुटिन खालको हुन्छ इफ आई वर्क लेट आई वेक अप लेट देन त्यो डेमा अर्कै खालको वर्क रुटिन हुन्छ मेरो अर्को एउटा क्वेसन चाहिँ बिकज यु बिन डिजाइनिङ फर सो लङ फर सो मेनी डिफ्रेन्ट क्लाइन्ट्स प्रोजेक्टहरू छ होइन हाउ डु यु म्यानेज यर एसेट्स लाइक how like it's the problem with photographers, it's the problem with videographers, होइन डिजाइनरमा पनि त्यही प्रब्लम होला there might be a client who comes back after 2 years and saying मेरो एउटा वर्ड चेन्ज गर्नु पर्यो would you have that हुन्छ नि एडिटेबल फाइल छ कि छैन so how do you manage all that ए म चाहिँ यसमा ब्याकअप गर्छु so whatever projects I finished म चाहिँ categorize गरेर राखिरहेको हुन्छु so all my files are like really well organized only if anyone got a sniff of my desktop background they know कसरी laid out छ and it's not stacked to one side यतानिर working projects यतानिर upload गर्नुपर्ने फाइल यतानिर पछि upload गर्ने फाइल यतानिर personal files हुन्छ अनि त्यसरी नै म चाहिँ file nameहरू is my file names I never associated to untitled 1 untitled 2 and then we'll see final 1 final 2 त्यस्तो हुँदैन मेरो नम्बरिङ चाहिँ हुन्छ सो सुरुदेखि नै I number my files so logo मा काम गरिरहेको छु भने my first file is going to be logo 1 भनेर हुन्छ हैन so I know logo 2 logo 3 भन्छ भनेर अनि that makes it really easy for me to find files अनि म सकेको कामहरु चाहिँ आर्काइभ गर्छु हार्ड ड्राइभमा अनि त्यसमै खोज्न सजिलो हुन्छ I'm Satyako logo when use गर्दा we still have that original folder structure where you said EPS, JPG, PNG, transparent background, non-transparent background, white. पुरा detail मा गएर like I think we have 16 कि 17 different variation of our logos हैन so yeah you काम गर्दा you just get one logo you get 16 different varieties of logo so yeah ज्योतिले चाहिँ you're so organized भनेर लेखेको छ हैन अर्को few questions चाहिँ you are also producing merch Square Studio बाट नि हैन like stickers notebooks how is it going that for you like profit wise or creativity wise what is that a platform for you to experiment मैले यो लास्ट इयरको अकाउन्ट नै गर्नु भ्याएको छैन यार so you don't know profit का चाहिँ के छ भनेर प्रफिट नै गएको छ तर मोस्टली बिकज अफ नोटबुक्स मैले टी-शर्ट्सहरुमा भेन्चर गर्दा मलाई नै त्यस्तो खासै चित्त बुझेको थिएन because I wanted to put it there मैले राखे त्यसबाट लाइक ब्रेक इभन चाहिँ भयो होला अनि कतिवटा त लाइक बाँड्न पनि बाँडे अनि गिफ्टहरु पनि दिए नोटबुक्सहरु पनि कति गिफ्ट दिन्छु अनि त्यसमा त्यस्तो मेजर चाहिँ गर्दिन बिकज इन टर्म्स अफ एक्सपेन्सेस चाहिँ धेरै छैन इन प्रोड्युसिङ दिज मर्चेन्डाइज अभियसली बढी भएको बेलामा चाहिँ सोच्नुपर्छ र मैले एमबिए पढेको एउटा फाइदा इज कसरी मार्किङ गर्नुपर्छ कसरी प्राइसिङ गर्नुपर्छ भनेर चाहिँ थाहा भयो अनि सो मैले मर्च गरेको पर्पस इज अल्सो फर मार्केटिङ दिस इज लाइक मार्केटिङ एक्सपेन्डिचर द्याट return comes in return as well फिर्ता पनि आउँछ त्यो पैसा सो मैले 20,000 खर्च गरेर नोटबुक्सहरु बनाइरहेको छु भने 20,000 ओभर द कोर्स अफ अ इयर इज लाइक नथिङ हैन धेरै पैसा होइन त्यो यतिकै नै अरु कुरामा स्पेन्ड भइरहेको हुन्थ्यो होला मैले नोटबुक्स बनाइदिए नोटबुक्स बेचेर फिर्ता पनि आयो सो त्यो प्रफिटको लागि गरे हैन तर लसमा पनि गएको छैन त्यसबाट चाहिँ So do you encourage designers to actually venture into merch पनि अहिले Yes, merchandise चाहिँ as a I think also Abba would have answered this question पनि कतिको profitable हुन्छ हुँदैन मार्केट कतिको छ छैन भनेर but as an income source चाहिँ नगरे हुन्छ because हाम्रो मार्केट त्यति ठुलो छैन अनि हामीले एकदमै राम्रो क्वालिटी प्रडक्ट पनि प्रोड्युस गर्न सकेका हुँदैन र त्यही भएर
unless you have that kind of resources, अब तिम्रो आफ्नै प्रेस छ. If Anunaya is here, one of my students, उसले आफ्नै प्रेसको बारेमा प्रेजेन्टेसन दिएको थियो अस्ति. So आफ्नै प्रेस छ भने why not make नोटबुक्स, आफ्नै नोटबुक्सहरू बनाऊ. अनि प्रफिटेबल पनि हुन सक्छ होला, एकदमै चिप कस्टमा पनि बनाउन सक्छ होला. बट अरूकोमा डिपेन्ड हुने हो भने अरूले नै यतिकै मार्कअप राखिसकेका हुन्छ त्यो बनाउनलाई, त्यसमा आफूले मार्कअप बनाएर राख्ने बेलामा how better is it from what you can find on the market already? त्यो चाइनामा 50 रुपियाँमा पाउने नोटबुक भन्दा कति राम्रो छ र तिमीले बनाएको प्रडक्ट, एन्ड what advantage does it really have? अब मैले बनाएको प्रडक्टहरूमा obviously cover design गरेकोले this is the unique खालको उ होला हैन, तर can I argue that the paper that I'm using is really good भनेर? Probably not, because त्यो पेपर त मार्केटमा पाउने पेपर नै हो, अरूले पनि त्यही पेपर युज गरेर हुन्छ. चाइनाबाट आउने पेपर माइट बी इभन बेटर क्वालिटी पेपर हैन, सो त्यसमा कम्पिटिसन छैन. सो आई थिङ्क कमर्सियली जानलाई चाहिँ डोन्ट, बट आफ्नो काम प्रमोट गर्नलाई चाहिँ डेफिनेटली प्लिज डु. इट्स कलेक्टेबल्सको लागि मात्र भए पनि इट्स रियली गुड. राइट. So as stickers or routines also won't cost much also, and it's a good way to distribute also. Yeah. Just before we end with few more questions, I just want to share a link on Zoom, and then somebody will share it on Facebook. Basically, the link is for signing up for our upcoming workshops, and also in that form you can mention what kind of workshop you are looking for, because lockdown will extend, so this is definitely a good time to learn something new. So please fill the form and let us know. So do we Facebook or Zoom? Nirvita Shakya has a question. As a designer, hazurlai eco-friendly designs कतिको important लाग्छ, and have you designed some? Merch के कुरा गर्ने बेलामा, this is something I've been rethinking over the lockdown period. So merch पनि हामीले यो नोटबुक्स बनाएको and everything बनाएको, it's sort of आफूलाई बनाउन आउने भएर बनायो अनि बेच्यो हैन. तर किन गरिरहेको छु भनेर क्वेसन चाहिँ गरेको छु मैले आफूलाई. sort of cool thing गर्ने हो भने ठिकै छ, तर प्रफिटेबल बनाउनलाई पुश नै गरेर प्लिज बाई दिस भनेर त्यस्तो मार्केटिङ गर्न चाहिँ मलाई एकदमै अनएथिकल जस्तो लागिरहेछ आजकल. बिकज इट्स नट नेसेसरी. म आफै नोटबुक युज गर्दिनँ. इफ आई ह्याड टु टेल अदर्स, आई विल टेल देम टु युज एभरनोट. के एभरनोट युज गरेर किन नोटबुक किन्नु पर्यो भनेर भन्छु होला. सो इभन इफ बनाउनै पर्यो, नोटबुक बनाउनै पर्यो भने चाहिँ इको फ्रेन्डली बनाउँछु भनेर चाहिँ इभन बिफोर द लकडाउन पनि सोचे हो. तर अरू कुरामा पनि मैले चाहिँ त्यस्तै सोच्दैछु. I've debated within myself and I think with others as well, is that we sustainable kuraharu, eco-friendly kuraharu are going to be very expensive to manufacture. Sustainable bhanne bittikai, because a lot of cost is involved. Ani ele just by the virtue of not exploiting labor pani, if you want to pay whoever is making your products proper pay गर्ने हो भने, राम्ररी पे गर्ने हो भने, the product itself is going to cost more. So but त्यो costly product बनाउने बित्तिकै that product might not be for everyone. afford गर्न सक्नेले त किन्छ. So afford गर्न नसक्नेले चाहिँ कसरी, how do they manage sustainable products त? Sustainable products नै एकदमै अब privilege जस्तो पनि फील हुन्छ कहिलेकाहीँ चाहिँ. त्यही भएर त्यो कसरी गर्न मिल्छ चाहिँ आफै पनि डिबेट गर्दैछु. I'm trying to think about whether, like, by selling sustainable product, you sponsor same equivalent खालको to privilege नभएको अरूलाई sponsor गर्ने हो कि, like very good quality stuff, right? Not just like उनीहरूलाई चाहिँ cheap product दिने अनि rich मान्छेलाई चाहिँ rich expensive product दिने चाहिँ होइन. I think this would be a nice topic to design kura garna, like panel discussion type to bring in people who does merch and environmentalist. Yeah, I think this would be a nice topic. So if we don't have too many questions from audience, I have last two questions and then we can end the live and continue our after party. Mero euta question चाहिँ for you as a person, as a designer, what is a good design? के भयो भने चाहिँ good design हुन्छ मलाई?
गुड डिजाइन चाहिँ सुरुमा सेट गरेको अब्जेक्टिभ्स फुलफिल भयो भने गुड डिजाइन हुन्छ That's if it does what it's supposed to do. right. So मैले त्यही form follows function भन्छु. Sometimes the function is aesthetics. Sometimes you make something so that it looks good. अनि त्यो गर्ने बेलामा it has to look good. तर look good is not priority भने चाहिँ if it works, it works. For example, अब hammer हैन, अब hammer बनाउनु पर्यो. मैले hammer चाहिँ किन दिमागमा आयो भन्दाखेरि मैले उ हेरेर थिएँ के रे this series पाताल लोक हेरेर थिएँ Right. So hammer अर्को राम्रो वेमा राम्रो देखिने गरी स्मुथ लाइन्स बनाएर बनाउँछु सफ्ट मटेरियल युज गर्छु भने नि इट्स नट गोइङ टु बिकम अ ह्यामर के सो ह्यामर निड्स टु डु व्हाट अ ह्यामर इज सपोज टु डु सो डिजाइन पनि त्यही हो इफ इट डज व्हाट इट्स सपोज टु डु इट्स गुड डिजाइन because we see a lot of like even online post अनि कन्फरेन्सहरुको कुराहरु गर्दाखेरि I've seen some conference government के भनौं न आउँदाखेरि कस्तो like people would say खतरा डिजाइन गरि हुन्छ भन्नुहुन्छ तर अब भनौं न बजेट पास गर्ने कुराहरु देखिन हुन्छ the overall if like you said if it works type को भयो हैन I think we can still debate on what good design is but again if it works हैन I think यसमा अर्को argument चाहिँ what we've also been doing at Photo Circle is we've debated अब फोटो के अरे इन्स्टाग्राममा or सोशल मिडियामा राख्ने कन्टेन्ट चाहिँ कस्तो हुनुपर्छ भनेर एकदमै राम्रो वेल डिजाइन कन्टेन्ट भयो भने certain group of people will ignore it because they don't associate with good design at all. Right. Like त अब नराम्रो भनिहाल्ने हैन तर फ्ल्यासी एकदमै टल्ल हुने खालको भयो भने they'll pay more attention to that. So how do you justify what is good design if तिमीले बनाएको एकदमै राम्रो minimalist design चाहिँ कसैले हेरेन भने that's not going to be good design. Yeah, I think this is a conversation we can continue election. So my last question before we wrap up is, again, a cliche kind of ending is, what advice do you want to give to the people like a new graphic design film on here? So this is a good debate for even because मेरो स्टुडेन्ट्सहरु academically पढेको र नपढेकोहरु पनि छ हैन so what I would say is if you want to become a designer spend time learning design academically पढे पनि self learn गरे पनि why I say this is because मैले मेरो learning तरिका चाहिँ I prefer learning in class मलाई classroom environment मन पर्छ त्यही भएर त्यो environment मा सिक्ने भएकोले I went for a course मलाई सिक्नु पर्ने कुरा मलाई सिकाइदेऊ भनेर टिचर कहाँ गएको हो नि त so that's one way of learning it तर if you want to learn the equivalent of what you would learn in a university course गरेर पढ्ने amount को कुरा यतिकै नै मैले युनिभर्सिटी नगइकन थाहा पाउँछु भनेर सोचेको छ भने चाहिँ it's not a shortcut but you can also spend an equivalent amount of time on your own and learn those things by yourself. So university नै जानुपर्छ भन्ने छैन आफै सिक्न पनि सिक्छ and a lot of people learn that way as well. That is one. And त्यसपछि in terms of career चाहिँ still difficult. To make money is still difficult unless but if you are really good at something the money will come भनेर क्लिशे नै म रिपिट गर्छु be good at what you do and people will seek you out तर it might be a big struggle and a long struggle to actually get good at what you want. We had this joke as a designer you can actually design your own money and print it if you need money. So thank you so much Dishebh, for coming online, giving us your time. Short notice there are a lot we can talk about but again we've ran out of more than 2 hours from this again but we'll continue, you know the drill, you will stick to after party, we'll talk more about you with people actually directly talking to you. So Facebook ma chahi this is it. I've the link agi bhakhar share gareko chahi please fill that form up. It'll help us know what workshop you are looking at and how we can bring those workshops to you. Again, some could be for free, some could be for paid. There's
bills pay गर्नलाई पनि Zoom को subscription pay गर्नलाई भयो भने we need some money. So the workshop is going to be very affordable if it is going to be paid. So with that, Facebook we go off and we'll be still live on Zoom. So thank you for joining on Facebook.